धन्यवाद। अब यो कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दिनका लागि यो कार्यक्रम हामीले किन आयोजना गरेका छौं, किन आवश्यक छ भनेर प्रकाश पार्दिनका लागि राष्ट्रिय एकता अभियानका संयोजक विनय यादवजीलाई म मञ्चमा आमन्त्रण गर्दछु। सर्वप्रथम आज यस कार्यक्रममा उत्साहपूर्ण सहभागिता जनाइदिनु भएकोमा सहभागी सम्पूर्ण अतिथि एवं दर्शक साथीहरूमा सबभन्दा पहिलो मेरो नेपाल आमाको उद्घोषको साथ अभिवादन गर्न चाहन्छु। नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको जय। हामी सबलाई थाहा भएको कुरा हो, हामी राष्ट्रिय गौरव भनेर पोखरेली जनता अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको खुसीमा हामी एक साल अगाडि मग्न थियौं। तर आज उद्घाटनको एक साल बितिसक्दा पनि अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय विमानहरू सञ्चालनमा आएका छैनन् र यो वर्षको गत वर्षको त्यो विमानस्थलको घाटा चाहिँ वर्षको आय चाहिँ 4 करोड र मासिक बुझाउने हामी ऋणको बापत 16 करोड भएकोमा यो अब विमानस्थल सञ्चालन भएन भने यो घाटा विमानस्थलले कसरी पूर्ति गर्ने र दुनियाँमा जुन ट्रेन्ड छ, चाइनाबाट जुन लोन लिएर दुनियाँमा जुन पनि देशले यस्ता परियोजनाहरू निर्माण गरेको छ, चाहे त्यो श्रीलङ्काको हम्बलटोटा पोर्ट होस्, चाहे त्यो पाकिस्तानको ग्वादर पोर्ट होस्, आज ती परियोजनाहरू ऋण तिर्न नसकेर ती सब परियोजनाहरू चीनको अधीनमा गएको हामी हेर्न सक्छौं। त्यसबाट पनि पाठ सिकेर आज यो एयरपोर्ट सञ्चालन भएन भने, हामी ऋण तिर्न सकेनौं भने पोखराको एयरपोर्ट पनि श्रीलङ्काको हम्बलटोटा पोर्ट नहुने भनेर हामी ढुक्क हुन सक्ने अवस्था रहेको छैन। त्यसकारणले आज पोखरेली जनताले जुन उत्साह र उमङ्गका साथ आफ्ना जग्गाहरू, खेतहरू त्यो एयरपोर्ट निर्माणको लागि खुसी खुसी दिएका थिए, ती खुसीको लागि पनि र पोखरा जनताको सुविधाको लागि, पोखराको पर्यटन व्यवसाय वृद्धि गर्नुको लागि आज ती एयरपोर्ट सञ्चालन हुन अति आवश्यक देखिन्छ। तर हामी आजभन्दा 1 महिना अगाडि राष्ट्रिय एकता अभियानले पर्यटन मन्त्री, नेपाल उड्डयन मन्त्री भएका मन्त्रीलाई हामी भेटेर ज्ञापन बुझायौं कि पोखरा एयरपोर्टलाई सञ्चालन गर्नको लागि तपाईहरु के गरिराख्नु भएको छ, हामी सुझाव पनि दियौं। तर आज 1 महिना बितिसक्दा पनि
सरकारबाट जुन उदासीनता देखिएको छ, 1 महिना बितिसक्दा पनि एउटा पनि अन्तर्राष्ट्रिय विमान कम्पनीसँग सरकारले कुनै कुराकानी छलफल गर्न पनि नसकेको यो सरकार यो एयरपोर्टप्रति उदासीन भएको हाम्रो ठहर छ। त्यसकारणले हामी पोखराको जनता, यो गण्डकी प्रदेशको जनताले यसरी सुतिरह्यौँ भने हाम्रो यो एयरपोर्ट हाम्रो भूमिमा हुँदाहुँदै पनि भोलि हाम्रो अधीनमा हुँदैन, यो पोखरावासीको स्वाभिमानमाथि आँच आउँछ। त्यसकारणले आज हामी आफ्नो ठाउँबाट सरकारलाई घचघच्याउनु पर्ने आवश्यकता देखिएको हुनाले हामीले आज त्यही सन्दर्भमा यो खुला सार्वजनिक बहस राखेका छौँ र यो बहसमा हामीले नेपाल सरकारसँग आग्रह गर्छौँ कि एक त पोखरा एयरपोर्टलाई अन्तर्राष्ट्रिय विमानहरू छिटोभन्दा छिटो यहाँ सञ्चालनमा ल्याएर त्यो घाटालाई छोट्याउँदै लिएर जाने, अर्को यो उद्घाटनको बेलामा एयरपोर्ट उद्घाटनको बेलामा चीन सरकारको द्वारा यो एयरपोर्ट हामी सबलाई थाहा छ, नेपाल सरकारलाई पनि थाहा छ र हाम्रो सम्झौतामा पनि छ। 2012 मा चीनसँग हामी सम्झौता गर्न यो एयरपोर्ट निर्माणको लागि सम्झौता गऱ्यौँ र 2017 मा BRI को सम्झौता हामीले गऱ्यौँ, नेपाल सरकारले गर्यो। तर उद्घाटनको बेलामा चीनद्वारा यो एयरपोर्ट BRI को हो भनेर जुन दाबी गर्यो, आजसम्म नेपाल सरकारले तटस्थ रूपमा त्यसलाई खण्डन नगर्नु भनेको नेपाल सरकार पनि यो BRI को जालझेलमा यो एयरपोर्टलाई फसाउने षड्यन्त्र भएको र नेपाल सरकारले त्यसलाई खण्डन नगरेपछि यो पोखरा इन्टरनेसनल एयरपोर्ट विदेशी रणनीतिक भूमरीमा फस्ने चिन्ता हामी लिएका छौँ। त्यस्तै यो एयरपोर्ट हामी सँगै लुम्बिनीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, त्यसको धावन मार्ग 3 किलोमिटरको छ र कुनै पनि एयरपोर्ट निर्माण हुँदा सबभन्दा बढी कस्टिङ, सबभन्दा बढी लागत हुने चाहिँ धावन मार्गमा हो। तर त्यहाँ 3 किलोमिटरको धावन मार्ग भएको एयरपोर्ट जम्मा 7 अर्बमा निर्माण भयो, उद्घाटन भयो र सञ्चालनमा पनि आयो। तर त्यो भन्दा 500 मिटर कम छोटो भएको एयरपोर्ट अन्तर्राष्ट्रिय पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट जसको धावन मार्ग जम्मा 2.5 किलोमिटरको छ, 2.5 किलोमिटरको छ, त्यसलाई निर्माण गर्न हामीले 28 अर्ब खर्चिनु भनेको यो आफैमा शङ्कास्पद छ र अख्तियारले हामीले लगभग 1 महिनादेखि जब यो आन्दोलन सुरु गर्यौँ त्यसपछि अख्तियार पनि जागरुक भयो र अख्तियारले फाइल मगाउँदा यसमा आजसम्म यो देशमा जति घोटालाहरू भएका छन्, भ्रष्टाचारहरू भएका छन्, ती भ्रष्टाचारहरू मध्ये सबभन्दा ठुलो भ्रष्टाचार चाहिँ यो पोखरा एयरपोर्टमा भएको छ भनेर अख्तियारले दाबी गरेको छ। अख्तियारका प्रमुख प्रेम राई, आदरणीय प्रेम राईजीले छानबिन गर्नको लागि एयरपोर्टको फाइल माग्दा नेपाल उड्डयन प्राधिकरणका महानिर्देशकले लगभग 10 दिनसम्म आलटाल गरेपछि अख्तियारले पुलिसको डर देखाएपछि ती महानिर्देशकले मात्र फाइल हेराए र त्यो फाइल हेरेपछि भ्रष्टाचारको जुन कुराहरू छ यो बाहिर आउन थाल्यो, पब्लिक डोमेनमा आउन थाल्यो। यसकारणले यसमा जुन भएको छ भ्रष्टाचार, त्यो भ्रष्टाचारलाई पनि छानबिन गरौँ र हाम्रो देश डुबाउने यो पोखरेली जनताको भावनासँग खेल्ने ती नेता, ती अधिकारी, ती कर्मचारीहरूलाई कडाभन्दा कडा कारवाही होस् भनेर हामी माग गर्नको लागि आज जनदबाव दिनको लागि यो सार्वजनिक बहसको आयोजना गरेका छौँ र यस बहसमा तपाईँ हामी उपस्थिति भइदिनु भएकोमा सबैलाई धन्यवादका साथ अब अगाडिका वक्ताहरू बोल्नुहुन्छ, त्यसपछि म फेरि तपाईँहरूको सुझाव सङ्कलन गरेर अन्तिममा कन्क्लुजनमा जानेछौँ र सबैको सुझावहरू हामी नेपाल सरकार समक्ष, अख्तियार प्रमुख समक्ष र देशका विभिन्न निकाय समक्ष पुर्याउने छौँ। यति बाचासहित अगाडिको वक्ताहरूलाई म आह्वान गर्न चाहन्छु। धन्यवाद। धन्यवाद विनयजी, यो कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु भएकोमा।
राज्यलाई समृद्ध बनाउनका लागि, एउटा परिवारलाई सुखी बनाउनका लागि, खुसी बनाउनका लागि त्यो मात्र होइन, हरेक आन्दोलनहरूमा आमा दिदीबहिनीहरूको अभूतपूर्व योगदान छ। तर राज्यले जहिले पनि आधा आकाश ढाकेका नारीहरूलाई हेर्ने दृष्टिकोण, कानुनी व्यवस्था त राम्रो छ नि, राज्यमा कानुन छ, कानुन नभएको होइन, तर ती हामीले कानुन विश्वविद्यालयमा पढेका ती कानुनलाई हामीलाई कानुन पाठ्यक्रममा कानुन मात्र पढाइन्छ तर व्याख्या पढाइँदैन। यी कानुनी व्याख्याहरूले अनेक तरिकाले अनेक व्याख्याहरू गरिरहेका छन्। म आफै पनि एउटा कानुनको विद्यार्थी हुँ, तर यो कानुनको दफा पनि कस्तो व्याख्या हुँदो रहेछ। एउटी चेली, यही हाम्रै प्रदेशकी एउटी चेली, नाबालक चेली, म यसरी जबरजस्तीमा परेँ भन्दाखेरि उनको पावर थिएन, पहुँच थिएन, पैसा थिएन र उनको इज्जत पनि रहेन। र जुन चेलीले म यसरी जबरजस्तीमा परेँ भनेर उनले उजुरी गरिन्, उनको नाम चाहिँ यो राज्यले चाहिँ गौशाला 26 भनेर राखिदियो। यो राज्यमा हाम्रा आमा दिदीबहिनीहरू, छोरी चेलीहरूको इज्जत पनि पावर, पहुँच र पैसासँग जोडिन्छ। हेर्नुहोस् त, यो कानुनी व्याख्या, यो हामीले पढ्न नसकेको व्याख्या यस्तै भएर हाम्रा आमा दिदीबहिनीहरूलाई, छोरी चेलीहरूलाई राज्यले उपेक्षा गरिरहेको छ। तर हामी कहिल्यै पनि त्यसलाई त्यो रूपमा हेर्न चाहँदैनौँ। हाम्रो आधा आकाश ढाक्ने आमा दिदीबहिनीहरू यो हाम्रो सार्वजनिक सभालाई सफल पार्नका लागि आउनुभएको छ। पत्रकार महासङ्घ कास्कीको अध्यक्ष अहिले हाम्रै दिदीबहिनीले नेतृत्व गरिरहनु भएको छ र यो आवाज भनेको समग्र कस्केलीको आवाज मात्र होइन, यो पोखरा विमानस्थलप्रति सरोकार राख्नेवाला सम्बद्ध सबैको आवाज हो। यसैले अबको वक्ताका रूपमा नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष बिमला भण्डारीज्यूलाई आमन्त्रण गर्दछु र उहाँका लागि समय 10 मिनट। धेरै धेरै धन्यवाद छ असफलजीलाई। राष्ट्रिय एकता अभियानको आयोजना र स्वतन्त्र पत्रकार सङ्घ नेपाल कास्कीको सहकार्यमा सञ्चालित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा निरन्तर अन्तर्राष्ट्रिय उडानका लागि सरकारवालाहरूलाई जागरुक बनाउन र सँगसँगै विमानस्थलमा निर्माणकै क्रममा र सँगसँगै वर्तमान अवस्थामा भ्रष्टाचार छ भने छानबिन गर्न र BRI ऋणलाई अनुदानमा परिणत गर्न कूटनीतिक पहल गर्नका लागि नागरिकहरूको सुझाव सङ्कलन गरेर सम्बन्धित निकायको ध्यानाकर्षण गर्नका लागि आयोजना गरिएको यो दबावमूलक समारोहका आदरणीय अध्यक्षज्यू, सँगसँगै आजको यस समारोहमा वक्ताको रूपमा विशेष गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सुरुवाती दिनदेखि आजसम्म यसका विभिन्न कोणबाट निहाल्दै यो अवस्थासम्म ल्याइपुर्याउनका लागि योगदान पुर्याउनु भएका विषय विज्ञज्यूहरू र सँगै आजको यो कार्यक्रममा विशेष गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलप्रति चासो राख्नुहुने र यो गौरवको योजना राम्रोसँग सञ्चालन गरिनुपर्छ र राष्ट्रले गौरव गरिने गरी सञ्चालन गर्नुपर्छ र जुन ध्येयका साथमा स्थापित भएको थियो त्यो ध्येयका साथमा यो सुचारू हुनुपर्छ भन्ने दबाव सिर्जना गर्नका लागि गण्डकी प्रदेशको राजधानी पोखराका विभिन्न वडा र विभिन्न प्रदेशका विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, विशेष गरी मैले यो भिडमा देखिरहेको छु नारी शक्ति, जननी शक्तिको महत्त्वपूर्ण भूमिका छ। जहिले पनि हरेक आन्दोलनमा हामी देख्छौँ यो शक्तिले नै परिवर्तनका लागि ढोका घचघचाएको हुन्छ। म यहाँहरूप्रति सल्युट व्यक्त गर्न चाहन्छु, ताली बजाएर धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। सँगसँगै आजको समारोहमा उपस्थित रहनुभएका बौद्धिक व्यक्तित्वहरू र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसँग चासो राख्नुभएका आदरणीय शुभचिन्तकज्यूहरू र पोखरेलीहरू, सञ्चारकर्मी, पत्रकार साथीहरू, विशेषतः पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दा मेरो उमेरभन्दा पनि लामो इतिहास बोकेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, जसलाई आज हामी पोखरेली मात्रै होइन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भएको नगरका बासिन्दा हो भनेर गौरव गर्न पाएका छौँ हामीले। यो आफैमा पनि सुखद पक्ष हो। विकासको चरणसँगै हाम्रा आवश्यकताहरू पनि फेरिए। यी आवश्यकता फेरिँदै गर्दा यो विमानस्थल हाम्रा लागि आवश्यकता थियो। पोखराको लागि मात्रै होइन, समग्र यो प्रदेशका लागि, समग्र राष्ट्रका लागि यो आवश्यकता थियो र विभिन्न आन्दोलनका बावजुद यो विमानस्थलको यो स्वरूप हामीले देख्न पाएका छौँ। यो सुखद पक्ष पनि हो। 3100 रोपनी जग्गा अधिग्रहण तत्कालीन बेलामा यहाँका पोखरेलीहरूले विमानस्थल बनाउनका लागि गरेको योगदान पनि आफैमा महत्त्वपूर्ण छ। मलाई लाग्छ यो सुनौलो
इतिहासमा सुनौला अक्षरहरूले लेखिसकेको अवस्था पनि हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा भएको झन्डै 7.5 दशक पछाडि मात्रै हामीले यो अन्तर्राष्ट्रिय विमानस्थललाई देख्न पायौँ र अनुभूति गर्न पायौँ र जुन ध्येयका साथमा यो विमानस्थल बनाइएको थियो, हामी चाहन्थ्यौँ पोखरामा अन्तर्राष्ट्रिय विमानहरू आउनेछन् अनि यहाँको पर्यटन प्रवर्धन हुनेछ र यो आगमनका कारण समग्र राष्ट्रको समृद्धिमा टेवा पुग्नेछ भन्ने हामीलाई ठुलो आशा र अपेक्षा थियो। मलाई सम्झना छ विमानस्थलको उद्घाटनका दिनमा मलाई लाग्छ त विमानस्थलको प्राङ्गणलाई हेर्ने हो भने 80% महिला दिदीबहिनीहरूले, आमा समूहहरूले त्यो उद्घाटनमा जय जयकार गरेर विमानस्थलको उद्घाटन समारोहमा स्वागत गर्नुभएको थियो। र आज पनि हामीलाई के लागिरहेको छ भने यो विमानस्थल समयमै सञ्चालन भएन, तर ढिला भए पनि सञ्चालन भए पनि यसले अन्तर्राष्ट्रिय उडान गर्नुपर्थ्यो भन्ने ध्येय राखिएको छ। आज एउटा यो कार्यक्रमका मार्फत दबाब सृजना गरिरहँदा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, विशेष गरी अन्तर्राष्ट्रिय उडानका लागि काठमाडौँ भर परेको पोखराले अन्य मुलुकसँगको कनेक्टिभिटी बढाउने सपना सहित यहाँको पर्यटन प्रवर्धनका लागि जुन खालको एउटा अवस्था सृजना गर्यो त्यो आफैमा पनि प्रशंसनीय पक्ष हो। पर्यटनका लागि ढोका खोल्ने मात्रै होइन, सानो मेहनतले बनेको विमानस्थल पनि होइन। 2000 भन्दा बढी पोखरेलीहरू सरोकारवाला निकायलाई दबाब दिन रिले अनसन पनि बसे। यति मात्रै होइन, काठमाडौँ सिंहदरबार पनि घेरेको अनुभव हामीसँग छ। अब हामी धेरै कुरा देखिरहँदा हाम्रो चासोको विषय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान किन भएन। मलाई त्यसो लाग्छ यो विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल जस्तो कहिलेकाहीँ लाग्दैन। मलाई के लाग्छ भने यो अन्तर्प्रदेशीय विमानस्थल हो जस्तो लाग्छ। पोखराबाट कनेक्टिभिटी फ्लाइट विभिन्न प्रदेशहरूमा गरिने अभियान चलाइए, कहिले सुरु गरिन्छ 3 दिनपछि फेरि त्यो विमानस्थलबाट जहाँ कनेक्ट गरिएको थियो त्यहाँ जहाँ जाँदैन भनेको अन्तर्प्रदेशीय विमानस्थल जस्तो झल्को देखिन्छ। तर हामी पोखरेली के चाहन्छौँ, हामी के नागरिक के चाहिरहेका छौँ भने अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू हुनुपर्छ भन्ने दबाब मिडियाका मार्फत हामीले निरन्तर रूपमा यो दबाब राज्यलाई, सरकारवाला निकायलाई हामीले निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि विशेष गरी हामीले यहाँ बसिरहँदाखेरि नागरिकका तर्फबाट, सञ्चारका क्षेत्रबाट निरन्तर रूपमा हामीले लेखिरह्यौँ, निरन्तर रूपमा हामी बोलिरह्यौँ। यहाँका नागरिक समाजका अगुवाहरूका, सरकारवाला निकायका आवाजलाई पनि हामीले सम्बन्धित ठाउँमा पुर्याइरह्यौँ। तर यति गरिरहँदा पनि विमानस्थलमाथि प्रश्न चिन्ह खडा भएको छ। किन उडान हुँदैन मात्रै होइन, यो विमानस्थल बनाउँदा किन यति ठुलो रकम लाग्यो अथवा किन यस्तो भयो, यहाँनिर भ्रष्टाचारको आशंका छ भन्ने थुप्रै खालका प्रश्न चिन्हहरू खडा भएका छन्। अब यी प्रश्नहरूको उत्तर दिने समय आएको छ। नागरिकहरूमा त्यो धैर्यता अब टुट्न थालिसकेको छ, किनभने लामो समयको लगानीमा जनताकै अथाह मेहनत, राज्यकै ढुकुटी र अन्तर्राष्ट्रिय जगतमा जुन सापटी सरसापट गरेर विमानस्थल बनाइयो सो अनुसार चाहिँ मर्म अनुसार काम भएको छैन। तसर्थ म आग्रह गर्न चाहन्छु, पोखरा एउटा पर्यटकीय सम्भावना बोकेको, अथाह सम्भावना बोकेको सहर पनि हो। यो सहरबाट दिने सन्देश, यहाँबाट गरिने क्रियाकलापले सातै प्रदेशमा फरक खालको झल्को दिन्छ। तसर्थ अब हामीले के गर्न जरुरी छ भने अबका दिनमा चाहिँ यो आयोजना पुरा भएर अन्तर्राष्ट्रिय सेवा सञ्चालन गर्नका लागि सरकार उदासीन अवस्थामा रहिरहनु पर्ने विशेष कारणहरू छैनन्। किनभने हामीले हाम्रो घर पूर्ण बनाएर दैलो उगारिसकेका छौँ। दैलो उगारिसके पछाडि हामीसँग भएको चिज के हो त, गुणस्तरीयता के हो त, हाम्रो विमानस्थलको प्रचार प्रसारका कुराहरूमा हामी कतिको अगाडि बढ्यौँ त। अन्तर्राष्ट्रिय जगतमा हामी जहिले पनि कैयन विषयमा यो भएन त्यो भएन नेगेटिभ वेबाट मात्रै सुरु हुन्छ। हामी आग्रह गर्न चाहन्छौँ अब हामीले हाम्रो विमानस्थलका बारेमा अन्तर्राष्ट्रिय हिसाबमा पनि प्रचार प्रसारलाई तीव्र गतिमा अगाडि बढाउनु पर्ने अवस्था रहेको छ भने यो सँगसँगै यो अन्तर्राष्ट्रिय बजारमा जुन खालको एउटा सन्देश हामीले यहाँबाट दिन्छौँ, यो सन्देशले कम्तीमा पोखरामा रहेको अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्नका लागि सरकारवाला निकायहरू कन्भिन्स हुन सक्छन् यदि उनीहरू भएको खण्डमा एउटा सहज वातावरण बन्न सक्छ। म आग्रह गर्न चाहन्छु, यहीबाट ध्यानकर्षण पनि गर्न चाहन्छु सरकारलाई, विशेष गरी गण्डकी प्रदेशको राजधानी पनि हो यो,
र सँगसँगै पोखरा महानगर जो चाहिँ जुन महानगरभित्र यो विमानस्थल छ। अब हाम्रो ऐक्यबद्धता जरुरी छ। अब सम्बन्धित निकायलाई, सरकारलाई, सरकारवालाको तर्फबाट दबाब दिनुपर्ने समय आएको छ। हामीले पर्यटन मन्त्रीलाई, विशेष गरी महानगरको मेयर लगायत उपमेयर लगायतको टिम, गण्डकी प्रदेशको विधागत मन्त्रालय सँगसँगै सरकारवाला निकायले अब सामूहिक रूपमा भेट्नुपर्ने, दबाब दिनुपर्ने र सम्बन्धित निकायमा पुग्नुपर्ने छ। विनयजीले भन्नुभयो मैले दबाब दिएँ, मैले बुझाएँ, तर सुनवाई भएन। अब तपाईहरूले थालेका अभियानमा सरकारवाला निकायको पनि दबाब जरुरी छ, तब मात्रै त्यो आवाज सुनिन सक्छ। अर्को चाहिँ विमानस्थलमा निर्माण गर्दाखेरि किन महँगो भयो, जनतामा आशंका पैदा भएको छ। अब लागत महँगो भयो भन्ने बारे कम्तीमा श्वेत पत्र जारी गरेर आम नागरिकलाई स्पष्ट गराउन सकियो भने, नागरिकहरूले बुझ्ने भाषामा त्यो जानकारी प्राप्त गरे भने मात्रै सहज हुन्छ। हेर्दाखेरि टेक्निकल विषय जस्तो देखिने, ठुला ठुला शब्दहरू भेटिने र नागरिकले नबुझ्ने भाषामा थुप्रै कामहरू भएको लागेको छ। जनताहरूमाथि प्रश्नहरू छन्, तसर्थ त्यो श्वेतपत्र जारी गरेर जनतालाई बुझाउने कार्यमा पनि सम्बन्धित निकाय लागोस् हामी भन्न चाहन्छौँ। यो सँगसँगै भ्रष्टाचारबारे अख्तियारको जुन छानबिन छ, जुन छानबिन सार्वजनिक लेखा समितिले अध्ययन गरेको कुरा पनि हामीले बिचमा सुन्यौँ, केही समाचारहरू पनि आए। त्यहाँबाट के भयो त, के प्राप्त भयो त, प्रतिवेदनमा के आयो त? यी भएका कुराहरूलाई जस्ताको तस्तै आम नागरिकसम्म पुर्याउनका लागि सम्बन्धित निकाय लाग्नेछ, यो अपेक्षा पनि हामी गर्न चाहन्छौँ। यो सँगसँगै अन्तर्राष्ट्रिय उडानका लागि हवाई कम्पनीहरूलाई प्रोत्साहित गर्ने के सुविधा दिन सक्छ त? पोखराले, गण्डकी प्रदेशको राजधानीले के कुरा दिन सक्छ? विमान उडाउनु मात्रै होइन, हाम्रो स्ट्रक्चर के छ त? आइसके पछाडि बाटो, यहाँको चाहिँ पर्यटनका कुरा गरिरहेका छौँ, उनीहरूका लागि विभिन्न सुविधाका कुराहरू होलान्, सामान्य पूर्वाधारका कुराहरू हुन सक्छन्। यी विषयमा सरकारले पनि आफ्ना खालका तयारीहरू गरेर यसलाई पूर्वाधारयुक्त बनाएर त्यही हिसाबमा अन्तर्राष्ट्रिय जगतमा हामीले प्रचार प्रसार गर्न सक्यौँ भने पक्का पनि यहाँ हामीले अन्तर्राष्ट्रिय उडान छिट्टै नै निकट भविष्यमै विभिन्न देशबाट यहाँ उडान भरेको हेर्न पाउने आशा हामीले गरिरहेका छौँ। पोखरेलीहरूको दिल फराकिलो छ, हामी यतिमै आशा मार्नेवाला छैनौँ। हामी खबरदारी पनि गर्छौँ र हामी सरकारलाई सहयोग पनि गर्छौँ, किनभने हाम्रो कर्तव्य भनेको राम्रा कुराका लागि प्रोत्साहन गर्ने हो। जहाँ हामीलाई आम नागरिकलाई आशंका लाग्छ, हामीले गरेको लगानीप्रति हामीलाई आशंका पैदा भयो भने हामी त्यहाँ खबरदारी पनि गर्छौँ। मिडिया भनेको यस्तो क्षेत्र हो, पत्रकारिता यस्तो क्षेत्र हो जो निरन्तर रूपमा प्रश्न गरिरहन्छ। हामी प्रश्न गरिरहन्छौँ र सरकारवाला निकायहरूले, सम्बन्धित निकायले ती प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। तसर्थ यो मात्रै होइन, विमानस्थलको कुरा मात्रै होइन, हामी हरेक क्षेत्रमा हाम्रो धर्म भनेको प्रश्न गर्ने हो र प्रश्नबाट कोही पनि सरकारवाला निकाय भाग्न पाउँदैन र यी प्रश्नका लागि हाम्रो क्षेत्र सदैव तत्पर छ। ल फेरि एकपटक म आग्रह गर्न चाहन्छु, अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीले अन्तर्राष्ट्रिय उडान भर्नका लागि हिजो हामीले विमानस्थल बनाउनका लागि दबाब दिँदै आयौँ, लेख्दै आयौँ, बोल्दै आयौँ भने अब चाहिँ यहाँबाट अन्तर्राष्ट्रिय उडान भरिनुपर्छ। यसका लागि आम पोखरेलीहरू जागरुक हुनुपर्छ भन्ने मात्रै होइन, सरकारवाला निकाय पनि अब जनतालाई डाँट्ने होइन, पन्छाउने होइन, किनभने यसको ऋणको भार हामीमा दैनिक रूपमा थपिँदै गएको छ। यो ऋणको भार हामीले मात्रै होइन, हाम्रो अर्को पुस्ताले समेत बोक्नुपर्ने अवस्था छ। तसर्थ यसबाट मुक्ति दिलाउनका लागि सम्बन्धित पक्षलाई खबरदारी गर्न हामी र हाम्रो तर्फबाट निरन्तर रूपमा लागिरहनेछौँ। र अन्त्यमा आज यो कार्यक्रममा मैले देखिरहेको छु, विमानस्थल बनाउँदा होस् अथवा विमानस्थलको सुचारू गर्ने अभियान होस्, आदरणीय जननीहरूको भूमिका उल्लेख्य रहेको छ र आजको कार्यक्रममा पनि यहाँहरू खबरदारी गर्न आइरहनु भएको छ। यो खबरदारी मात्रै होइन, सुझाव पनि दिनुहुनेछ। यहाँका बौद्धिक व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूको महत्त्वपूर्ण सुझाव लिएर सम्बन्धित निकायसम्म पुर्याउनका लागि हामी र हाम्रो तर्फबाट, हाम्रो क्षेत्रबाट पनि
यहाँहरूसँगको सहकार्य सदैव रहने प्रतिबद्धता जाहेर गर्दै आजको यो कार्यक्रममा विज्ञताका हिसाबले धेरै व्यक्तिहरू हुनुहुन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आन्दोलनदेखि यसको अवधारणासम्म र वर्तमान अवस्थासम्म नजिक निहाल्नुभएका विज्ञहरू पनि यही मञ्चमा भएका कारण विशेष गरी हामीले राज्यको चौथो अङ्ग पत्रकारिता क्षेत्र यो सञ्चार क्षेत्रबाट हामीले गरिरहेको खबरदारीको विषयलाई मात्रै अलि बढी इङ्गित गर्दै यो कुराहरू मैले राखेँ र आज स्वतन्त्र पत्रकार सङ्घले जुन एउटा सहकार्य गरिरहेको छ यो कार्यक्रममा यस्ता खाले समाजका लागि पनि पत्रकारसँग मिडियासँग एक खालको अपेक्षा छ। तसर्थ यस्ता कार्यक्रमहरूमा यहाँहरूले जुन खालको एउटा सहकार्य गर्नुभयो यो प्रति म सराहना व्यक्त गर्दै फेरि एकपटक पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यो हाम्रो राष्ट्रिय गौरवको योजना हो। यो गौरवको योजनालाई जुन उद्देश्यका साथमा निर्माण गरिएको थियो सोही उद्देश्य अनुसार यो चल्नुपर्छ भन्ने दबाब आज मात्रै होइन, हामी निरन्तर रूपमा जुन दिनसम्म यो विमानस्थलमा अन्तर्राष्ट्रिय उडानहरू निरन्तर भरिँदैनन् तबसम्म हाम्रो खबरदारी रहिरहन्छ। यही विचार राख्दै मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद यो आफ्नो सारगर्भित प्रस्तुतिका लागि एकपटक बेमलाजीलाई ताली बजाएर सम्मान गरिदिनका लागि अनुरोध गर्दछु। यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी र हामीलाई प्रत्यक्ष एबी न्युज टेलिभिजनबाट हेरेर बसिरहनुभएका टेलिभिजनका दर्शकज्यूहरू र यसै गरी पोखराबाट आफ्नै घरमै बसेर रेडियो सुनिरहनुभएका एभरेस्ट एफएम सुनिरहनुभएका श्रोताहरू र रेडियो सफलता सुनिरहनुभएका श्रोतागणहरू र हाम्रो यो कार्यक्रमलाई सफल पार्नका लागि विभिन्न मिडियाहरूले सहयोग गर्नुभएको छ र यो प्रत्यक्ष प्रसारणमा नेपाल आज युट्युब च्यानलबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। यसै गरी हामीलाई खोज मिडियाले सहयोग गरेको छ, पोखरा क्लिकले सहयोग गरेको छ, ब्राइटर खबरले सहयोग गरेको छ, नौलो खबरले पनि सहयोग गरेको छ, आदर्श समाजले हाम्रा सूचनाहरू सम्प्रेषण गरेर सहयोग गरेको छ र यो मात्रै नभएर हामीले यो कार्यक्रम अभियान सुरु गरेदेखि नै हाम्रा समाचारहरू सम्प्रेषणका लागि नेपाल टेलिभिजनदेखि लिएर रेडियो नेपालदेखि लिएर राष्ट्रिय समाचार समितिदेखि लिएर गोर्खापत्रदेखि लिएर विभिन्न राष्ट्रिय स्तरका सञ्चार माध्यमहरू र स्थानीय स्तरका सञ्चारकर्मीज्यूहरू पनि यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू तपाईँहरूले लगाउनु भएको यो योगदान यो राष्ट्रका लागि अपूरणीय योगदान हो भन्ने हामीले ठानेका छौँ र यसै गरी अबको क्रममा नेपालको समग्र विकासका लागि एउटा नयाँ रोडम्याप बनाउनुपर्छ, नयाँ मोडल लिएर अगाडि बढ्नुपर्छ। सधैँ यो पुरानो ढर्राबाट मात्र अगाडि बढेर नेपालमा समृद्धि हुँदैन भनेर आफ्नो सम्पूर्ण जीवन नै समर्पण गर्नुभएका कृष्ण राणाज्यूलाई आफ्नो कुमार राणाज्यूलाई आफ्नो मन्तव्यका लागि आमन्त्रण गर्दछु। नमस्कार। राष्ट्रिय समृद्धिको एउटा कोसेढुङ्गो साबित होस् भनेर नेपाली जनताको ठुलो आकाङ्क्षा र अभिलाषा पूरा गर्नका निमित्त हामीले निर्माण गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा आज यस प्रकृतिको कार्यक्रम गर्नुपर्दा एउटा लज्जाबोध भइरहेको छ। पोखरियाहरूले धेरै आँसु बगाउनु भयो, रगत पनि बगाउनु भयो। नेपालले धेरै चासोका विषयबाट हेऱ्यो कि अन्तर्राष्ट्रिय एउटा विमानस्थल यो पर्यटकीय राजधानी पोखरामा बन्नुपर्छ भन्ने हाम्रो अभियान हामी सबैको नेपालीहरूको सोच थियो। धेरै दुःख कष्ट सहेर निर्माण गऱ्यौँ, तर दुर्भाग्य पोखरामा अन्तर्राष्ट्रिय स्तरका जहाजहरू झरेनन् र आज हामी झर्नुपर्छ भनेर नागरिक स्तरबाट सरकारलाई घचघचाइरहेका छौँ। योसँग जोडिने सबै पक्षहरूलाई घचघचाइरहेका छौँ। यो अभियानका निमित्त एउटा प्लेटफर्म तयार गर्नुभयो, सोच्नुभयो। एउटा राष्ट्रको सुपुत्र विनय यादवजी जो एउटा नेपाल राष्ट्रिय एकता अभियान लिएर अगाडि बढिरहनु भएको छ, म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। पोखरामा बसेर यो अन्तर्राष्ट्रिय विमानस्थल मात्रै होइन, समग्र पोखराको भविष्य र गण्डकी प्रदेशको आर्थिक विकासका निमित्त चासो र खाँचो राख्ने आदरणीय महानुभावहरू मञ्चमा हुनुहुन्छ, तपाईँहरूको बिचमा प्रस्तुत हुँदै हुनुहुन्छ, उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हामीले खबर धेरैलाई गऱ्यौँ, 500 भन्दा बढी सङ्घ संस्थाहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। थोरै भए पनि यहाँ उपस्थित हुनुभएको छ। जो उपस्थित हुनुभएको महानुभावहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ र यसको सन्दर्भमा चासो राख्नु भएको छ र एउटा सफलताका निमित्त यसको एउटा सकारात्मक निकासका निमित्त तपाईँहरू जो उपस्थित हुनुभएको छ, तपाईँहरू सबैलाई एउटा सामाजिक अभियन्ताका हिसाबले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामीसँग धेरै कुरा छैन। हामी अहिले यहाँ उभिएर होस् या घरमा बसेर होस् अथवा चौकामा होस् या चौरमा गफ गर्दा होस् अथवा हामी जहाँसुकै रहँदाखेरि पनि हामी यही भनिरहेका छौँ कि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय जहाजहरू कहिले झर्छन्। हामी मात्रै भनिरहेका छैनौँ। पोखराको सेरोफेरोबाट परदेशमा रहनुहुने दाजुहरू
जो अमेरिकामा रहनुहुन्छ, युरोपका विभिन्न देशहरूमा रहनुहुन्छ, अरबका विभिन्न खाडी मुलुकमा रहनुहुन्छ र हाम्रो छिमेकी राष्ट्रहरूमा रहनुहुन्छ। अरबबाट अन्तर्राष्ट्रिय ध्वजवाहक जहाज कहिले पोखरा झर्ला, हङकङबाट कहिले पोखरा चाहिँ अन्तर्राष्ट्रिय जहाज भर्ला र हामी सिधै पोखरा जाउँला भनेर पर्खनेहरू, बेलायतमा पर्खनेहरू, अमेरिकाबाट पर्खनेहरूको यो पर्खाइ लामो नहोस्। यो पर्खाइलाई छिटोभन्दा छिटो हामीले एउटा सफलतातर्फ लानका लागि बल पुगोस्, तागत पुगोस् भनेर तपाईँहरूलाई साँची राखेर यो चोकमा हामीले बिहान कार्यक्रम गर्दाखेरि हाम्रो व्यापारी दाजुभाइहरूले पनि हामीलाई भन्नुभयो कि धेरै प्रकृतिका यी कार्यक्रमहरूले हामीलाई भाडा तिर्नका लागि गाह्रो परेर यहाँ चाहिँ यो कार्यक्रमले गर्दाखेरि हाम्रो व्यापारमा धेरै असर परेको छ। हामी अनुरोध गर्न चाहन्छौँ, उहाँहरूसँग माफी माग्न चाहन्छौँ। हामी सकेसम्म तपाईँहरूको व्यवसायलाई अगाडि बढाउनको लागि, व्यवसायीहरूको चाहिँ नि व्यापारलाई अलिकति भए पनि प्रोत्साहन गर्नका लागि कार्यक्रमहरू गरिरहेका छौँ, न कि हतोत्साहित गर्नका निमित्त। त्यस कारणले गर्दाखेरि हामीले आवाज घन्काइरहेका छौँ। तपाईँहरूको आवाज पनि यो भन्ने हामीलाई महसुस छ। हाम्रो हृदयमा त्यो छ कि प्रत्येक जो पोखरामा रहनुहुन्छ, चाहे त्यो व्यवसाय गर्नुहुन्छ, चाहे घरधन्दामा मात्रै हुनुहुन्छ, चाहे अरू सामाजिक क्षेत्रमा हुनुहुन्छ, सबैको चासो र खाँचोको विषय भनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अब सुरु हुनुपर्छ। यो 1-2 कुनै पनि हिसाबले यसको विलम्ब हुनु हुँदैन। यो यथाशीघ्र सञ्चालन हुनुपर्छ भन्ने यो हाम्रो माग हो, हामी सबैको माग हो। यति धेरै खर्च गरेर, यति ठुलो लगानीमा यहाँहरूलाई जानकारी छ कि छैन, पोखरा विमानस्थल अनुदान होइन, यो सहयोग होइन, यो ऋणमा हामीले निर्माण गरेका छौँ। ऋणको ठुलो भार हाम्रो काँधमा छ। ऋणमा हामीले कल्पनै गर्न नसक्ने ऋण छ। यसले हामीले यसलाई राम्रोसँग सञ्चालन गर्न सकेन भने मुलुक असफलतातर्फ जान्छ। मुलुकको असफलता भनेको प्रत्येक नागरिकका लागि सबैभन्दा ठुलो पीडादायक विषय हो। त्यसकारण हामी समयमा सचेत हुनुपर्छ। हाम्रो आग्रह छ, जो हाम्रो सहयोगी राष्ट्र चीन हुनुहुन्छ, चीनको सहयोगी हातहरूलाई हामीले सहयोगमै रूपान्तरण गर्नुहोस् भन्ने हाम्रो आग्रह पनि हो। यो ऋणलाई अनुदानमा परिणत गर्नुहोस्। यो यातायात यो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नका लागि सहयोग पुर्याउनुहोस्। अर्को हाम्रो समस्या पनि छ, अन्तर्राष्ट्रिय विमानस्थलभित्र निर्माणका सन्दर्भमा कतै धेरै ठाउँमा आवाज उठेका छन्। आधिकारिक हिसाबले सामाजिक सञ्जालहरूमा सूचना माध्यमहरूमा आएका छन्, भ्रष्टाचारका विषयहरू उठेका छन्। त्यस कारणले गर्दा यसको सरकारवाला विषयले एकचोटि यसलाई छानबिन गर्न जरुरी छ भन्ने पनि हाम्रो आवाज हो। एक त हामी ऋणमा डुबिरहेका छौँ, अर्को चर्को लगानी छ र त्यसमा थप भ्रष्टाचार छ भने जनता मारमा पर्नुको अर्को विकल्प नहीं। त्यसकारण जनताको मारलाई जनताको बीचबाट हामी उठाइरहेका छौँ। हामी भनिरहेका छौँ कि यो अन्तर्राष्ट्रिय विमानस्थलको सत्य तथ्य बाहिर ल्याउनु पर्यो। अहिले विमलाजीले भन्नुभएको छ कि जनतालाई पर्खाइमा राख्ने मात्रै होइन, भइरहेका गतिविधिहरूलाई समय सापेक्ष श्वेत प्रकाशन गरेर जानकारी दिनु पर्यो। अबको समयमा हामी चाहिँ के भन्दाखेरि गुमराहमा जनतालाई राख्न सक्दैन। हामी नेपाली जनताले राज्य परिवर्तनका लागि, यो राजनीतिक परिवर्तनका लागि, यो व्यवस्थाका लागि धेरै रगत बगाएका छौँ। यो परिवर्तनबाट एउटै अपेक्षा छ। अब हाम्रा बीचमा अब राजनीतिक मुद्दाहरू छैन। हाम्रो बीचमा आर्थिक मुद्दा महत्त्वपूर्ण जल्दो बल्दो छ, समृद्धिको मुद्दा जल्दो बल्दो छ, अनुहारमा खुसी ल्याउने कुरा जल्दो बल्दो छ, हृदयमा एउटा आनन्दको सुत्ने एउटा बिस्तारामा प्रत्येक नेपाली हरेक दिन एउटा आनन्दको निद निदाउने एउटा चाहिने समय, त्यो समय अवस्था ल्याइदिनको लागि हामी आग्रह गरिरहेका छौँ। हरेक दिन एउटा मान्छे राम्रोसँग निदाउन नसक्ने, आफ्नो पेट पाल्नका लागि, जीवन गुजार्नका लागि जुन दुःख भोगिरहनु भएको छ, यो दुःख शास्तिका निमित्त, यो दुःख मोचनका निमित्त विकासका यी अभियानहरूलाई हामीले अलपत्र छाड्नु हुँदैन, गैर जिम्मेवारीबाट छाड्न हुँदैन। यो गैर जिम्मेवारी कहीँ छ भने जनताको बीचबाट आवाज उठाउनुपर्छ। आज पोखरामा उद्घोष भएको छ, हाम्रो आवाजहरू हामीले विभिन्न सञ्चार माध्यम हामी आह्वान गर्न चाहन्छौँ। योसँग सरकार मात्र होइन, नेपालको समृद्धि मुलुकहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ कि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका निमित्त यहाँहरूको सबै तर्फबाट सकारात्मक पहल होस्, पहल कदमी होस् र यो पोखरा विमानस्थलको जुन एउटा सौन्दर्य छ, पोखराको सौन्दर्य छ, यसको बारेमा हामी चर्चा गरिदिन्छौँ। हामीले अहिले पनि एउटा सानो कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। हामीले यो अन्तर्राष्ट्रिय स्तरबाट जुन किसिमको अन्तर्राष्ट्रिय विमानस्थल हामी स्थापित गर्दैछौँ, पोखरालाई छिटोभन्दा छिटो भारतको महत्त्वपूर्ण सहरबाट नौतुनाबाट रेल मार्गद्वारा जोड्न सक्यौँ भने पोखराको विकासलाई हामीले एउटा नयाँ गति दिन सक्नेछौँ। त्यसकारणले अन्तर्राष्ट्रियसँग चाहिँ नाता जोड्नका निमित्त एउटा पर्यटकीय सहर गण्डकी प्रदेशको मूल राजधानी पोखरामा बनेको अन्तर्राष्ट्रिय विमानस्थल यथाशीघ्र सुरुवात होस् भन्ने आजको आवाज हो। यहीका कुरा राख्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
1972 देखि नै पोखरा इन्टरनेसनल एयरपोर्ट बनाउने प्रसङ्ग सुरु भएको भने 1976 सम्म आउँदाखेरि पोखराको थुप्रै जग्गा अधिग्रहण गरिएको थियो। त्यो 4000, 8000, 12000 प्रति रोपनीको दरले योभन्दा पछाडिका के भए मैले यहाँको बिचमा धेरै राख्नुभन्दा पनि म के निवेदन गर्न चाहन्छु भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अनि अर्कोतिर BRI को कन्सेप्ट मात्रै पनि BRI को कन्सेप्ट 2013 सालमा सुरु भएको र नेपालले BRI मा हस्ताक्षर गर्यो भनेको 2017 सालमा हो, जुन बेला 2011 सालबाट सन् 2011 बाट नै पोखरा इन्टरनेसनल एयरपोर्टको लगभग यसको एग्रिमेन्टको प्रक्रिया अगाडि बढी नै सकेको थियो। त्यो भएको हुनाले हामीलाई BRI को एउटा BRI बाट तर्साएर हुन त BRI के हो कसो भन्ने विषयमा हामी यहाँ अहिले छलफल गर्दैनौँ, तर हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई कुनै पनि बहाना देखाएर यहाँबाट अन्तर्राष्ट्रिय उडान हुनको लागि अन्तर्राष्ट्रिय उडान नियमित सञ्चालन हुन नदिनको लागि जुन प्रयास गरिएको छ त्यो गलत छ। एउटा चाहिँ कुरा यहाँ राख्छु। अर्को कुरा यो हामीले बाहिर धेरै दोष दिनुभन्दा पनि नेपाल सरकार भित्रै भएका केही मान्छेहरू, नागरिक उड्डयन प्राधिकरण भित्रै भएका त्यतिखेरका केही मान्छेहरूको चाहना के थियो भने पोखराको यो निर्माण सम्पन्न भएको विमानस्थल हामी पोखरेलीहरूको सबैको आवाज के थियो, द फर्स्ट फ्लाइट फ्रम दिस एयरपोर्ट सुड बी एन इन्टरनेसनल फ्लाइट भनेर हामीले भनेका थियौँ। हरेक छलफलमा त्यो आवाज राखिराखेका थियौँ हामीले। तर उहाँहरूले के गर्न चाहनुहुन्थ्यो भने यो डोमेस्टिक फ्लाइट सुरु गरिहालौँ न, डोमेस्टिक फ्लाइट सुरु गरेपछि यो बिस्तारै चल्दै जान्छ भन्ने झिनो झिनो आवाज त्यो बैठकहरूमा उहाँहरूले घुसाउन थाल्नु भएको थियो। अहिले आएर प्रमाणित भयो कि यो उहाँहरूले साँच्चैकै पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई एउटा डोमेस्टिक एयरपोर्टको रूपमा मात्रै चलाउन चाहनु भएको रहेछ कि भन्ने शङ्का हामीलाई लाग्न थालेको छ। हामीले सोचेका थियौँ एयरपोर्ट बनाउनको लागि हामीले दबाब दिए पनि एयरपोर्ट सञ्चालन गर्नको लागि हामीले दबाब दिनुपर्ने छैन, किनकि एयरपोर्ट बनिसके पछाडि राज्यको थुप्रै रकम यहाँ लगानी भएको हुन्छ। त्यो लगानीको प्रतिफल प्राप्त गर्नको लागि राज्य आफैले सबै प्रकारका उपायहरू प्रयासहरू जारी गर्नेछ भन्ने हामीले अपेक्षा गरेका थियौँ। अफसोस आज हामी यो सरकार को नेतृत्वदेखिबाट यसको तालुकदार मन्त्रालयहरू कोही कमजोरी भन्नुपर्छ। यो विषयमा हामीले आम सहमति पनि निर्माण गर्नुपर्ने हुन्छ। आन्दोलन ताकाको एउटा नारा यहाँहरूलाई सम्झाउन चाहन्छु। हामी सबैले भनेका थियौँ सबै पार्टी सबै पक्ष कोही छैन विपक्ष भन्ने एउटा हाम्रो नारा थियो त्यतिखेर। पोखरा एयरपोर्टको विषयमा हामी सबै पार्टी एक छौँ, सबै पक्ष एक छौँ, नागरिक समाज एक छौँ भनेर हामीले भनिराखेका थियौँ। त्यही कुरो आज पनि सबै राजनीतिक दल एक ठाउँमा आउनु पर्यो पोखरा एयरपोर्टको विषयमा। पोखराबाट विमानस्थल अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्नको लागि किन हामी हाम्रो कुरा राख्न सक्दैनौँ? किन हामीले जस्तो एउटा कुरा कन्फ्युजनको कुरा म यहाँलाई राख्न चाहन्छु। कहिले के सुनिन्छ भने भारतबाट हामीले यो एयर रुट नपाएको कारणले यो अन्तर्राष्ट्रिय जहाजहरू उडानहरू नभएको हो भन्ने एक खालको सोसल मिडियामा पनि आउने गरेको छ। यो म प्रश्न पार्न चाहन्छु, त्यो होइन। हामीले पोखराको एयरपोर्टको लागि के हो भनेदेखि जहाँबाट हामी अहिले उडान गर्न सक्छौँ त्यहाँ किन उडान गर्दैनौँ? हामीले वीरगञ्ज नेपालमा प्रवेश गर्ने नाका हवाई नाका एउटा मात्रै छ आजसम्म, तर हामीले महेन्द्रनगर, नेपालगञ्ज, जनकपुर, भैरवाबाट हामीले माग गरेका छौँ। त्यो अब धेरै कुर्न सक्ने अवस्था छैन। कुर्न सक्ने अवस्था नभएको हुनाले वीरगञ्ज सिमराभन्दा पूर्वतिरबाट नेपाल प्रवेश गर्ने जहाजहरू जोसुकै पोखरामा आउँदाखेरि पनि पोखरा ल्यान्ड गर्दाखेरि पनि सस्तो पर्छ, महँगो पर्दैन। त्यस हिसाबले म सरकारलाई हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र पोखरेलीहरूलाई, गण्डकी प्रदेशवासीहरूलाई एयरपोर्ट बनाउनको लागि जति आन्दोलन गऱ्यौँ त्यस्तै आन्दोलन गर्न बाध्य नपार्नको लागि पनि अनुरोध गर्न चाहन्छु। र तपाईँले सम्भव भएका ठाउँबाट तुरुन्त अन्तर्राष्ट्रिय उडान सुरु गर्नुहोस्। पहिलो त फेज 1 मा हामीले त्यो गर्नुपर्छ। फेज 1 मै अर्को के गर्नुपर्छ भने पोखराबाट नेपालका प्रमुख सहरहरूसम्म डोमेस्टिक फ्लाइट पनि हामीले गर्नु नै पर्ने, सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसमा पनि पहल गरौँ। र फेज 2 मा दोस्रो चरणमा हामी के गरौँ भनेदेखि हाम्रा बाँकी जुन पश्चिमतिरबाट दिल्ली लगायतका, लखनऊ लगायतका ठाउँबाट पोखरामा जहाज उडान गर्नको लागि हामीले नयाँ रुट लिनु नै पर्ने हुन्छ। नलिँदाखेरि हामीलाई अलि महँगो पर्छ।
महँगो पर्दै पनि सञ्चालन गर्न नसकिने त होइन। त्यो भएको हुनाले सरकारले यो जुन महेन्द्रनगर, नेपालगञ्ज, भैरुवा सबै नसके कुनै एउटा नाकाबाट भए पनि हामीले भारतबाट नेपालमा जहाज प्रवेश गर्न पाउने अनुमति प्राप्त गर्नको लागि त्यो प्रक्रिया त अगाडि बढाउनु नै पर्यो। तर त्यसको बहानामा पोखरामा यो इन्टरनेसनल फ्लाइट अन्तर्राष्ट्रिय उडान हुन नदिने काम चाहिँ गर्नु हुँदैन। अर्को चाहिँ अहिले केही जस्तो नागरिक उड्डयन प्राधिकरणका आधिकारिक यो सूचना अधिकृत ज्ञानेन्द्र भुल हुनुहुन्छ, उहाँले र अनि त्यस्तै अरू कतिपय अर्थविदहरूले पनि भन्नुभएको छ। त्यसलाई हामीले नकारात्मक रूपमै त नलिउँ, तर जस्तो डोमेस्टिक फ्लाइटबाट मात्रै पनि पोखरा इन्टरनेसनल एयरपोर्टमा लगानी भएको खर्चको सावा ब्याज भुक्तानी हामी गर्न सक्छौँ भन्ने खालका कुरा गर्नुभएको छ। म यहाँ के कुरा विनम्र अनुरोध गर्न चाहन्छु भने पोखरा एयरपोर्ट हेरेर यो चाहिँ करिब 50 वर्षदेखिको योजना भएको हुनाले यो एयरपोर्ट हेरेर 6 खरबभन्दा बढी निजी क्षेत्रले पोखराको निजी क्षेत्रले लगानी गरेको छ। त्यसमा हाम्रो वरिपरि भएका यहाँ पनि पर्यटनको असर गर्छ। त्यो 6 खरबभित्र यो हिसाब गरिएको छैन हामीले। प्रत्यक्ष रूपले पर्यटन क्षेत्रमा लगानी भएको 6 खरब छ। त्यस्तै गरेर अन्य क्षेत्रमा पनि लगानी भएको छ। अनि त्यहाँको जनताले भनौँ न, मलाई जग्गाको मूल्यको त्यति याद त छैन, मानौ सामान्य हामीले 28 अरबको कुरा गरिरहेछौँ। यो 28 अरबको मात्रै कुरा छैन हजुर, सरकारको लागि त 28 अरब केही कुरो होइन होला, तर निजी क्षेत्रको लागि 6 खरब रुपियाँ धेरै ठुलो कुरा हो। त्यो 6 खरब रुपियाँ परिचालित हुने वा नहुने कुरामा यो एयरपोर्ट चल्ने वा नचल्ने कुराले असर पारेको हुन्छ। त्यस्तै गरेर त्यहाँका जग्गादाताहरूले किन जग्गा दिनुभएको थियो? डोमेस्टिक एयरपोर्टको लागि जग्गा दिनुभएको थियो सस्तो रूपमा। त्यो जग्गाको आजको मूल्य हिसाब गर्ने हो भने मानौ 1 रोपनीको 3 करोड रुपियाँ मात्रै राख्नुभयो भने पनि 1 खरब 20 करोड रुपियाँ 1 खरब 20 अरब रुपियाँको जमिन छ त्यहाँ। त्यो जनताले मुस्किलले 50 करोड रुपियाँ लिएर त्यो जग्गा दिनुभएको छ अन्तर्राष्ट्रिय जहाज उडान गर्नको लागि, अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नको लागि र यहाँबाट इन्टरनेसनल फ्लाइट चलाउनको लागि भनेर दिनुभएको थियो। त्यो लगानी पनि हिसाब गर्नु पर्यो, 6 खरबको पनि हिसाब गर्नु पर्यो। अनि मान्छेको साइकोलोजी, मान्छेको मेन्टालिटीलाई पनि हिसाब गर्नु पर्यो। त्यो भएको हुनाले यो 28 अरबको कुरा त करिब 25% बिना ब्याजमा दिएको छ, सामा बुझाइ हुन्छ। 22 अरबको 2% को दरले 44 करोड हुँदो रहेछ। मैले हिसाब गरेँ 44 करोड रुपियाँ वर्षको ब्याजको कुरा हो। सामा भन्ने कुरा त सामा त घट्दै, जति बुझायो त्यति घट्दै जान्छ। तर एउटा गल्ती त्यहाँनिर मलाई के भएको जस्तो लाग्यो भने एउटा सामान्य निजी व्यवसायले पनि 15 वर्ष 20 वर्षको लागि लोन लिएको हुन्छ। यो यत्रो एयरपोर्ट वास्तवमा सामान्यतया एयरपोर्टहरू 10-12 वर्ष 15 वर्षभन्दा अगाडि ब्रेक इभनमा पनि आउन सक्दैनन् र काठमाडौँको एयरपोर्ट 70 वर्षपछि मात्रै अहिले नाफामा आयो भन्ने समाचारहरू हामीले सुनिरहेका छौँ। यो एयरपोर्टको लागि लिएको लोन जुन हामी 20 वर्ष, त्यसमा पनि 7 वर्ष निर्माण अनि जम्मा 13 वर्षमा भुक्तानी गरिसक्नुपर्ने भन्ने कुराले करिब 1.5 बिलियन अर्थात् करिब हरेक वर्ष 1.5 अरब जस्तो रुपियाँ हामीले बुझाउनु पर्ने तथ्याङ्क आएको छ। यसलाई करेक्सन गर्नुपर्छ। अब नेपाल सरकारले के गर्नुपर्छ भने नेपाल सरकारले अघि मैले फेज 1 मा भने जस्तै अविलम्ब यो जहाज यो यहाँबाट अन्तर्राष्ट्रिय उडान गर्ने काम सुरु गर्नुपर्छ, प्रक्रिया अगाडि बढ्नुपर्छ। यसमा नेसनल फ्ल्याग क्यारियर हाम्रो देशका 2टा जहाज छन् अन्तर्राष्ट्रिय उडान गर्ने, 2टा कम्पनी, एउटा हिमालयन एयरलाइन्स, अर्को नेपाल एयरलाइन्स। आफूले जहाज नउडाउने अनि अरू देशलाई ल्याएर यहाँ उडाइदिनुहोस् भनेर हुन्छ। सबभन्दा पहिला घाटा बेहोरेर भए पनि नेपाल एयरलाइन्सले, घाटा बेहोरेर भए पनि सब्सिडी दिएर भए पनि हिमालयन एयरलाइन्सले पोखराबाट अन्तर्राष्ट्रिय उडान गर्नु पर्यो। त्यस पछाडि त्यो बिजनेस हेरेर अनि अरू अन्तर्राष्ट्रिय कम्पनीहरू, कतार एयर आउँदैछ, ध्रुक एयर आउन खोजिरहेछ। एउटा यो। दोस्रो कुरा नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने एउटा फिफ्थ फ्लाइट पर्मिसन भन्ने हुँदो रहेछ। भनेको कस्तो भने हामी यो एभिएसनको भाषामा ओपन ज पनि भन्छौँ। जस्तो हामी मानव काठमाडौँ दिल्ली जाने जहाज छ नि, काठमाडौँ दिल्ली जाने जहाजलाई पोखरा काठमाडौँ दिल्ली बनाउने। जस्तो पारो भनेको भुटानको सहर, पारो दिल्ली आउने जहाजलाई पारो दिल्ली पोखरा बनाउने। यस्तो गर्न सक्यो भने पनि यसलाई 5th फ्लाइट एप्रुभल यो नेपाल सरकारले दिनुपर्छ। यसरी भए पनि सुरु गरौँ न। पोखरा एयरपोर्टलाई यदि चलाउने मनसाई नेपाल सरकारको भने 5th फ्लाइट एप्रुभल दिएर पनि गर्न सकिन्छ। यसलाई इङ्ग्लिसको
हाम्रो एभिएसनको भाषामा ओपन ज भनेर भनिन्छ। त्यो हामीले जुन अन्तर्राष्ट्रिय मान्यताहरू छन् त्यो अनुसार नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित गराउनको लागि हामी पहल गर्नुपर्छ। जहाँसम्म जो अनुदानको कुरा छ, मेरो समय सकियो होला। अनुदान यो के छ भने बिल्कुल नेपाल सरकारले अनुदान गरिदिनुहोस् भनेर मात्रै पनि दिँदैन होला, तर नेपाल सरकारले पहिला कूटनैतिक सम्बन्ध गहिरो बनाउनु पर्यो। नेपाल सरकारले नेपाल दुईटा देशको बिचमा कस्तो यो एउटा म त भन्छु यो अपर्च्युनिटी हो, अवसर हो, तर यसलाई समस्याको रूपमा लिनु भएन। एउटा अवसरकै रूपमा लिएर राम्रोसँग कन्भिन्स गर्ने, यसलाई सके पुरै नत्र आधा भए पनि अनुदानमा परिणत गर्ने। अनि जुन हामी 13 वर्षमा त यो ऋण तिर्न सक्दैनौँ। हेर्नुहोस्, एउटा कोभिडको कारणले निजी क्षेत्रले कति दुःख पाइराखेको छ भने कोभिड त एयरपोर्टलाई पनि लागेछ नि। त्यस हिसाबले कम्तीमा पनि 13 वर्षमा तिर्नुपर्नेलाई यत्रो राष्ट्रको कुरा के भएर 50 वर्षमा तिर्ने बनाइदिए पनि हुन्छ नि होइन। हाम्रो चाहिँ हरेक वर्ष तिर्नुपर्ने किस्ता कम गराउने उपाय पनि खोज्नु पर्यो। सकेसम्म यसलाई अनुदानमा पनि परिणत गर्न कोसिस गर्नु पर्यो। अनुदानमा परिणत गर्ने कुरो हामीले आग्रह मात्रै गर्न सक्छौँ, तर त्यसलाई निर्णय गर्ने अर्को पक्ष भएको हुनाले हामी नै हामी कार्यकारी पक्ष भएका विषयहरूमा हामी नअल्मलियौँ। हामी यसमा चाहिँ अब समय खेर पनि नफालौँ। हामी 13 वर्षमा लोन तिर्नुपर्ने एयरपोर्टको 1 वर्ष त खेर गइ नै सक्यो भन्नाले आन्तरिक उडान त भएको छ, यसको बारेमा बहस गर्न सकिन्छ। तर अब म समय धेरै नलिकन अरू प्रसङ्गहरूमा अरू सन्दर्भमा यहाँले कुनै कुरा राख्नुभयो भने त्यहाँ पनि हामी कुरा गरौँला। यो 3वटा विषयमा जुन आजको कार्यक्रम आयोजकहरूले सार्वजनिक बहस चलाउनु भएको छ, यो 3वटा विषयलाई डिस्टोर्ट नगरिकन दायाँ बायाँ नबङ्ग्याइकन असल मनसायका साथ हामीले सरकारका आधिकारिक व्यक्तिहरूलाई अनुरोध गरौँ। अब सम्भव अरू तलबाट सम्भव भएन भने सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले भारतका तपाईँका समकक्षी त्यहाँका सम्माननीय प्रधानमन्त्रीज्यूसँग कुरा गरेर भए पनि ढिलो नगरिकन पोखराबाट अन्तर्राष्ट्रिय उडान गर्न सकिन्छ, गर्नुपर्छ। तपाईँले रमिता हेरेर मात्रै पनि बस्नु भएन, आफ्नो सरकार जोगाउने कुरा मात्रै पनि गर्नु भएन। यो जनताको सार्वजनिक महत्त्वको विषयमा यहाँबाट जुन कुरा उठाइएको छ, यो आज पोखराको पृथ्वी चोकमा आयोजना गरिएको कार्यक्रम भए पनि सार्वजनिक बहस भएको हुनाले यो नेपालभरि देश र विदेशमा रहेका सबै पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई माया गर्ने, नेपालको पर्यटनलाई माया गर्ने, नेपाललाई माया गर्ने सबैको कार्यक्रम हो। सबैले जवाब दिनुभएको हो भन्ने महसुस गरेर सरकारले गम्भीर रूपमा लियोस् भन्ने आग्रह र अनुरोध गर्दै पुनः मलाई यो अवसर प्रदान गर्नुभएकोमा आयोजकहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु धन्यवाद। जय पोखरा। धन्यवाद यो सारगर्भित प्रस्तुतिका लागि। अब हामीसँग धेरै वक्ताहरू हुनुहुन्न, अब 2 जना मात्रै वक्ता हुनुहुन्छ। हामीले समय पहिल्यै निर्धारण गरिसकेका छौँ र त्यसपछि यहाँहरूबाट हामीले सुझावहरू सङ्कलन गर्नेछौँ। हामीले जो जग्गादाता हुनुहुन्छ त्यो वडाका सम्पूर्ण आमा समूहलाई, टोल विकास संस्थालाई, युवा क्लबहरूलाई हामीले आमन्त्रण गरेका छौँ। पोखराको पर्यटनसँग सम्बन्धित भएका विभिन्न पर्यटन परिषद, होटल व्यवसायी सङ्घ, नेपाल टुरिज्म बोर्ड लगायत सम्पूर्ण निकायहरूलाई पनि हामीले खबर गरेका छौँ। उहाँहरूको प्रतिनिधिमूलक उपस्थिति रहेको छ। यसै गरी यहाँ पोखरा उद्योग वाणिज्य सङ्घ, पोखरा चेम्बर अफ कमर्स लगायत यी विभिन्न निकायहरूलाई पनि हामीले यहाँ आमन्त्रण गरेका छौँ। यहाँहरूका सुझावहरू हामीले अहिले सङ्कलन गर्नेछौँ। र अब यतिखेर आफ्नो मन्तव्यका क्रममा म आमन्त्रण गर्न चाहन्छु योगनाथ शर्मा पौडेलज्यूलाई। यतिखेर आउँदै हुनुहुन्छ योगनाथ शर्मा। राष्ट्रिय एकता अभियानका सभापतिज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, उपस्थित महिला तथा सज्जनवृन्द, बडो उत्साहका कारण हामीले पोखरा विमानस्थलका लागि पोखरा विमानस्थललाई अन्तर्राष्ट्रिय लेभलमा लैजानका लागि पत्रकारिताको क्षेत्रमा होस्, सामाजिक अभियन्ताको क्षेत्रमा होस्, हामीले यसलाई धेरै मेहनत गरेका थियौँ र पोखरावासीका लागि यो एउटा गौरवपूर्ण आयोजना पनि थियो। र आजको दिनमा यो अन्तर्राष्ट्रिय जगतका लागि महत्त्वपूर्ण आयोजना हो। तर दुर्भाग्यपूर्ण कुरा आज यस सभामा मैले भन्नै पर्ने हुन्छ कि हामी एउटा
यस्तो कूटनीतिक विवादमा फसिसकेका छौँ कि यसमा हामीले लाजै नमानिकन स्वीकार गर्नुपर्ने हुन्छ कि भारत र चीनका बीचमा उनीहरूको ठाउँमा एउटा ठुलो द्वन्द्व छ र त्यो द्वन्द्वको क्रममा चिनिया राजदूतले यहाँ महामहिम चिनिया राजदूतले एउटा अभिव्यक्ति दिनुभयो BRI-लाई लिएर, जबकि यो BRI भन्ने मोडेलमा यो एयरपोर्ट बनेको थिएन, पूर्वक्ता साथीहरूले भनिसक्नुभयो। र आजको दिनमा हाम्रो नेपाल सरकारले डिप्लोमेटिक रूपमा यो कुरा क्लियर गर्नुपर्छ कि यो BRI को अंश होइन। जति बेलासम्म हामीले यो कुरा डिप्लोमेटिक रूपमा भन्न सक्दैनौँ त्यति बेलासम्म भारत र चीनको विवादमा रहेको यो नेराघेरामा हामीले यसलाई त्यसको रिजल्टका रूपमा स्वीकार गर्नुपर्ने हुन्छ। आजको दिनमा नेपाल सरकारले चिनिया सरकारको BRI बारेको धारणाका बारेमा आफ्नो स्पष्टीकरण दिएको छैन। हामी नेपाल सरकारले लोन लिने, हामी जनताले ऋण तिर्ने, तर यसलाई BRI भनिनु खुला रूपमा चीनले नेपालमाथि गरेको आन्तरिक राजनीतिक हस्तक्षेप हो। त्यसकारण यसलाई सबैले बुझ्ने भाषामा के हो भने यो एयरपोर्ट BRI मोडेलमा बनेको होइन भनेर नेपाल सरकारले भन्नुपर्छ र यो नेपाल सरकारको अहिलेसम्म कूटनीतिक कमजोरीका कारण यो अन्तर्राष्ट्रिय विमानस्थलले त्यसको परिणाम भोगिरहेको छ। र यहाँबाट जुन बेलासम्म हामीले यसलाई हाम्रो विमानस्थल हो भन्दैनौँ, यो चीनले बनाएको BRI विमानस्थल होइन, किनकि हामीले त्यसको ब्याज तिर्दैछौँ चीनको ब्याङ्कलाई हामीले ब्याज तिर्ने अवस्थासम्म यो हाम्रो विमानस्थल हो र यो हाम्रो राष्ट्रिय मामला हो। त्यसैले यो मामिलामा क्लियर नगरेसम्म हाम्रा कूटनीतिक मामिलामा हामीले भारतसँग जुन वार्ता गर्न चाहिरहेका छौँ त्यसमा अडचन आइरहेका छन्। जति बेलासम्म पोखराबाट भारतका 15 शहरमा अन्तर्राष्ट्रिय विमान उड्न सक्दैनन् त्यति बेलासम्म हामीले चाहेको जुन पर्यटकीय भिड छ त्यो पोखरामा जुट्न सक्दैन। त्यसैले यो कुरालाई सबैले नलुकाइकन स्वीकार गर्नुपर्छ। हामी सबै पछाडि सबै यही कुरा गरिराखेका छौँ, खुलेआम सरकारमाथि यो दबाब दिनुपर्छ कि हामीले भारत सरकारलाई दबाब बनाउनका लागि हामीले भन्नै पर्ने हुन्छ कि यो BRI को होइन। चिनिया महामहिम राजदूतले भन्नुभयो कि पोखरा विमानस्थल BRI को एउटा अंश हो, तर यो कुरा हामीले एक्सेप्ट गर्दैनौँ र यो पोखरेलीहरूले पनि एक्सेप्ट गर्ने विषय छैन, किनकि यो ऋण हामीले प्राप्त गरेका छौँ र आजको दिनमा खुला रूपमा यो कूटनीतिक बहसमा नेपाल सरकार भारतसँग चीनसँग भाग लिएको छैन। भारतसँग नि यो मामिलामा कुरा गर्नुपर्छ कि यो BRI को होइन भनेर भन्न सक्नुपर्छ, तब त्यसपछि एउटा कूटनीतिले नयाँ बाटो लिन सक्छ कि भारतका अघि वक्ताहरूले भनिसक्नुभयो, म धेरै बोल्दिनँ किनकि सबैले धेरै कुरा भनिसक्नु भएको छ कि मेन एजेन्डाको रूपमा रहेको यो विषय हामीले यो कुरा प्रश्न गर्न सक्नुपर्छ कि हामीले पहिलो उडान हामीले कमसेकम अन्तर्राष्ट्रिय उडानबाट हामीले उद्घाटन गर्न सक्नु पर्थ्यो। हाम्रो सरकार त्यहीँनिर चुकेको छ। काठमाडौँ र पोखराका उडान त पुरानो विमानस्थलमा भइरहेका थिए, त्यसैले हामीलाई के हतारो थियो र हामीले यो उद्घाटन गरेका थियौँ र आज अन्तर्राष्ट्रिय विमानस्थल बनाएको छौँ हामीले, तर हामीले अन्तर्राष्ट्रिय उडानका नाममा 4-5 वटा उडान गऱ्यौँ, त्यो पनि रिजर्भ उडान भएका छन्। त्यसैले यो मामिलामा जनता आफै सचेत हुनुपर्ने बेला भएको छ र सरकारमाथि यो दबाब बढाउनुपर्छ कि यो नेपालको विमानस्थल हो, यो BRI को अंश होइन। यो BRI भन्दा अलि क्लियर हुनु पर्यो, किनकि भारत र चीन बीच BRI लाई लिएर विवाद रहेको छ। भारतले BRI को अंशलाई एक्सेप्ट गरेको छैन र उसको बाटो उसले बन्द गरिदिएको छ। त्यसैले उनीहरूको कूटनीतिक द्वन्द्वमा यो विमानस्थल परेको छ। चीनले यो कुरा फिर्ता लिनुपर्छ र चिनिया महामहिम राजदूतले आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ र पोखरा विमानस्थल BRI को होइन नेपालको हो भनेर उहाँहरूले भन्नुपर्छ। त्यसपछि हामीले भारतसँग कूटनीतिक संवाद सुरु गर्नुपर्छ र भारतसँग अन्तर्राष्ट्रिय उडानका लागि हामीले 15 शहर, 20 शहर, 25 शहरमा हामीले कुरा गर्नुपर्छ र भारतले त्यो हाम्रो मागलाई एक्सेप्ट गर्नुपर्छ र त्यसपछि हामीले चाइनासँग पनि त्यही कुरा गर्नुपर्छ। तर चाइनाले हामीलाई यो मामिलामा
भारतसँग लड्ने मैदानको रूपमा पोखरा विमानस्थललाई चीनले प्रयोग गर्न पाउँदैन र यो कुरामा चिनिया कूटनीतिक व्यक्तिहरू पनि सचेत रहनुपर्छ किनकि हामी उहाँहरूको लडाइँमा हामी कोही भागीदारी हुन सक्दैनौँ। उहाँहरू आफ्नो ठाउँमा लड्ने हो, उहाँहरूको भिडन्त आफ्नो ठाउँमा गर्नुहोस्, तर यो मामिलामा चिनिया राजदूतले यसलाई बीआरआईको एक अंश हो भनेर भन्न पाइँदैन र उहाँले त्यो आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ। र मित्रहरू, म धेरै कुरा नबोलिकन किनकि समयको एकदमै सर्टेज छ र यहाँ अघि आदरणीय मित्रहरूले भनिसक्नुभयो 28 अर्बको विमानस्थलको कुरा होइन, 6 खर्ब यहाँका व्यापारीहरूको पर्यटकीय क्षेत्रमा फस्या छ। उहाँहरूका पीडा आफ्नै छन् र नेपाल सरकारले यो कुरामा नेपाल सरकारको संवेदनशीलता कमजोर देखिएको छ। नेपाल सरकारका पर्यटन मन्त्री हुन् या प्रधानमन्त्री, उहाँहरू यो बारेमा गम्भीर बन्नुपर्छ र अहिलेसम्म देखिएको 1 वर्षमा देखिएको गतिविधिले उहाँहरू संवेदनशील भएको देखिएको छैन। तपाईहरु हेर्नुहोस्, कोभिड पछि टर्कीको पर्यटनमा यति ठुलो उतार चढाव आइसक्यो कि टर्कीमा पर्यटन बढेर मान्छे नअट्ने अवस्था आइसक्यो र हामीले हाम्रो क्षेत्रले हाम्रो सरकारले पर्यटनका बारेमा गम्भीर भएर होमवर्क गर्नुपर्थ्यो। यस्ता सानातिना कुरालाई पनि कूटनीतिक रूपमा वार्ता गरिएको छैन र अहिले यहाँ कुरा गरेर मात्रै हुँदैन किनकि तपाईले हामीले लखनऊ भन्नुला, गोरखपुर भन्नुला, पटना भन्नुला, दिल्ली भन्नुला, कलकत्ता भन्नुला, मुम्बई भन्नुला, पुना भन्नुला, बेंगलोर भन्नुला, त्यो सरकारले कूटनीतिक रूपमा टुङ्ग्याउनुपर्छ र चीनले पनि यो कुरा हामीलाई भन्नुपर्छ कि हामीलाई चीन मात्र भएर पुग्दैन, हामीलाई भारत पनि चाहिन्छ। त्यसैले दुवै देशसँगको हाम्रो सम्बन्ध एक रहमा जान कूटनीतिक रूपमा कतिपय कमजोरीहरू देखिएका छन्। इतिहासका केही अध्यायहरू त्यस्ता देखिए, त्यसलाई करेक्सन गरेर पनि अब यसलाई सुधार गर्नुपर्छ। जहाँसम्म कुरा छ यो विमानस्थलको भ्रष्टाचारको कुरा साथीहरूले भनिसक्नुभयो। 7 अर्बमा 3 किलोमिटर भैरवा विमानस्थल बन्ने, तर यो 28 अर्बमा पोखरा 2.5 किलोमिटर पोखरा विमानस्थल बन्ने भनेपछि कहाँनेर भ्रष्टाचार छ कहाँनेर छैन यसको अनुसन्धानको विषय हो र यो सार्वजनिक चासोको र सार्वजनिक बहसको विषय पनि हो। यसमा पनि सबैको ध्यान जानु आवश्यक छ। जहाँसम्म मलाई लाग्छ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जो कयौं पटक पोखराको अन्तर्राष्ट्रिय विमानस्थलका लागि धरनामा बस्नुभयो, अनसन बस्नुभयो र एउटा ठुलो आन्दोलनले यो विमानस्थल ल्याएको थियो र यो विमानस्थल आएको 1 वर्षमा यति धेरै निराश कुरा गर्नुपर्ने अवस्था नआउनु पर्ने थियो। तर जिम्मेवार रूपमा राजनीतिक नेताहरूले देखाएका केही कमी कमजोरी र त्यसका कारण उब्जिएको यो समस्यालाई उहाँहरूले नै समाधान गर्नुपर्छ र यति भनेर म यहाँ उपस्थित सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय नेपाल। धन्यवाद यो सारगर्भित प्रस्तुतिका लागि। अब आजको यो सार्वजनिक बहसका मुख्य वक्ताको भनाइ हामीले सुन्न बाँकी छ। अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आएका छौँ। हामीसित प्रमुख वक्ताका रूपमा आनन्दराज मुल्मीजी हुनुहुन्छ। अबको क्रममा आनन्दराज मुल्मीजी। सभापति महोदय, उपस्थित दिदीबहिनी दाजुभाइहरू र मेरा सहकर्मी वक्ता साथीहरू, 50औं वर्षदेखि यो पोखरालाई अत्यन्त सुन्दर सहर मात्र होइन अन्तर्राष्ट्रिय सहरको रूपमा परिणत गर्ने हामी सबै पोखरेली जनताको चाहना। त्यो मात्र होइन, नेपाललाई आर्थिक विकासको दृष्टिकोणले अत्यन्त छिटो फड्को मार्नको लागि नयाँ अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता। त्यति मात्र पनि होइन, नेपाललाई अत्यन्त पर्यटकीय मुलुकको रूपमा स्थापित गर्नको लागि हाम्रा मित्र राष्ट्र शक्तिहरूले अब काठमाडौँ मात्र होइन पोखरा पनि अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्छ भन्ने उद्देश्यले विगत 50-52 वर्षदेखि सुरुवात भएको यो अभियान आजको दिनसम्म आइपुगेको छ।
बिचमा कैयन आरो र अवरोधहरू भए। तपाईँ दिदीबहिनी दाजुभाइ साथीहरूले ठुलो आन्दोलन र अनसनको पश्चात मात्र नेपाल सरकारले सुन्यो हाम्रा पीडा के छन्, हाम्रा आवश्यकता के छन्, हाम्रा चाहना के हुन् भनेर। तर आज सम्पूर्ण पोखरेलीको त्यो जनशक्ति, जनआकाङ्क्षा र चाहनालाई आज पनि हामीले मूर्त रूप पाउन सकेका छैनौँ। त्यसैले हामी प्रतीक्षारत छौँ। एउटा पुस्ता गइसकेको छ, अर्को पुस्ता आउने बखत भएको छ। त्यसैले यो नेपालको अविरल आर्थिक विकासको क्रममा देखा परेका यस्ता अवरोधलाई हटाउनको लागि पनि अब फेरि एकपटक पोखरेली जनता मात्र होइन, सारा नेपाली जनतालाई सँगसँगै लिएर अगाडि बढ्ने जमर्को गर्नुपर्ने अवस्थाबाट सिर्जना भएको छ अन्तर्राष्ट्रिय विमानस्थल पोखराको सुरुवातदेखि नै। त्यसैले यो कार्यक्रममा हामी त्यही मूर्त रूप दिनको लागि, त्यही भावनालाई, त्यो जोस र जाँगरलाई अगाडि बढाउनको लागि यो कार्यक्रम आज नभएको लाग्छ। त्यसैले समग्र रूपमा नेपालको आर्थिक विकासको परिकल्पना गर्दाखेरि अब ढिलो गर्नुहुन्न, कहीँ न कहीँ हामीले हस्तक्षेप गर्नुपर्छ भन्ने मानसिकताबाट अगाडि बढौँ। हामी सबैलाई यसमा सफलता मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। आदरणीय साथीहरू, पूर्ववक्ता साथीहरूले भन्नुभएका कुरामा केही थप्नु छैन। उहाँले जति कुरा बोल्नुभएको छ यथार्थ रूपमा हामी सबैले महसुस गर्दै आएको कुरो, हामी सबैले बुझेको र हामी सबैले मनन गरेका कुराहरू हुन्। म तपाईँलाई केमा मात्र सीमित गर्न चाहन्छु भन्दाखेरि यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल किन चल्न सकेन र कसरी चलाउने त्योमा अलिकति म सीमित मात्र हुन चाहन्छु र त्यसका केही प्रक्रियाहरू बारेमा, त्यसका प्राविधिक पक्षमा तपाईँसँग अलिकति सूचनाहरू र जानकारीहरू तपाईँसँग आदान प्रदान गर्न सक्यो भने कमसेकम हामी एउटा नयाँ दृष्टिकोणका साथ अगाडि बढ्न सक्छौँ भन्ने लाग्दछ। सबैभन्दा पहिलो कुरो, नेपाल सरकार अत्यन्त अपारदर्शी ढङ्गले जनतालाई सुसूचित नगर्ने किसिमले यो पोखरा एयरपोर्टलाई सुरुवात गरेको हामी पाउँछौँ। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नको लागि जुन दबाब सृजना भयो, हामी सबलाई याद छ। बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो। हाम्रो दबाबपछि उहाँले निर्णय गर्नुभयो अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्छ र त्यो बन्नु र ठेकदार निश्चित गर्नुभन्दा पनि सबैभन्दा पहिले उहाँले एउटा गोप्य सम्झौता गर्नुभएको छ पर्यटन मन्त्रालय र चीनको ठेकदार कम्पनी CMCसँग। कुनै डिजाइनिङ छैन, कुनै किसिमको सहमति भएको छैन, तर उहाँले सहमति गर्नुभएको छ तिमीहरूले नि यहाँ काम गर्ने भनेर। यो सन् 2011 सालको कुरो हो। 2012 सालमा मात्र नेपाल सरकारले टेन्डरको आह्वान गरेको छ कि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएको हुनाले तपाईँहरू सबै सहभागी हुनुहोस् भनेर। त्यही क्रममा हाम्रा निकै धेरै प्रयासहरू भए। अन्तमा चीनको एक्जिम ब्याङ्कले हामीलाई ऋण सहयोग गर्नको लागि समझदारी गर्यो, सहयोग गर्यो र सम्झौता गर्यो। त्यसपछिको प्रक्रिया हो यो। तपाईँलाई थाहा छ कि चीन सरकारले तीनटा कम्पनीलाई ल पोखरामा तिमीहरू विमानस्थल बनाउन जाऊ भनेर उनीहरूले अराएका थिए र त्यो टेन्डरमा पनि उनीहरू तीनजनाले मात्र भाग लिए। सुरुमा तीनटा कम्पनीमा 311 मिटर 31 अरब, अर्को कम्पनीले 30 अरब र अर्को कम्पनीले 30 अरब 1 करोड चान्चनको टेन्डर हालेको थियो सुरुमा। हेर्नुहोस्, र त्यो 30 अरब सबभन्दा कम राख्ने कम्पनी भनेको CMC थियो र हाम्रो चीनसँगको त्यो सम्झौता अनुसार चीनका कम्पनीले मात्र त्यो ठेकदार पाउने प्रावधान राखिएको हुनाले चीनका ठेकदार मात्र आएका हुन्। तर निकै बवाल भयो। पोखरा विमानस्थल बनाउनको लागि 30 अरब भनेको सानो कुरो थिएन। 2042 सालमा जापान सरकारले एउटा सर्वेक्षण गर्दाखेरि यो 14 अरब रुपियाँमा बन्छ भन्ने खालको कुराहरू आएका थिए। त्यसपछि पर्यटन मन्त्रालयले फेरि यसलाई पुनर्मार्जित गर्यो। कतिमा बन्ला त भन्दाखेरि 17 अरब चान्चुमा बन्न सक्छ भन्ने हिसाब निकालेको थियो। तर नेपाल सरकारले जब 30 अरब चान्चुनको टेन्डर पर्यो, बडो मुस्किल भयो, बडो अप्ठ्यारो स्थितिमा पार्यो। अन्ततः नेपाल सरकारको पर्यटन मन्त्रालय
र नागरिक उड्डयन प्राधिकरणका मान्छे र CMC का ठेकदार बस्दा छलफल गर्दा बल्ल 22.5 अरब रुपैयाँ हामी बनाउँछौँ भनेर सहमति गरेको परिप्रेक्ष्य हो यो। त्यसैले सुरुदेखि नै सरकार अपारदर्शी कहाँनिर भयो भन्दाखेरि CMC सँग गरेको सम्झौता सरकारसँग सुरक्षित थियो, CMC सँग थियो। उनीहरू आफ्नो हातलाई माथि पारेका थिए। त्यसैले कुनै पनि हातले त्यो ठेक्का CMC ले नै पाउनुपर्ने अवस्था सरकारले सृजना गरेको थियो, जुन हामी कसैले पनि थाहा थिएन। यहीँनिरबाट सरकारको अपारदर्शी कार्यक्रम सुरु भएको हामी कसैलाई पनि थाहा नभएका कुराहरू अब बल्ल बिस्तारै थाहा हुन थालेको छ। एक दोस्रो कुरो, यसको डिजाइनिङ कस्तो बनाउने, के बनाउने, कहाँ के घर बनाउने भन्ने कुरो सबै नै त्यो कम्पनीको हातमा थियो र त्यो कम्पनीले नागरिक उड्डयन प्राधिकरणसँग छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्ने अवस्थाहरू थिए। त्यो कुरो थाहा पाइसकेपछि अनि हामीले भन्यौँ नागरिक आन्दोलनमा आएका सबै साथीहरूले यो कस्तो डिजाइनको बन्दैछ, कस्तो अनुहारको बन्दैछ, के राखिँदैछ, सबै कुरोको पुरा हुन्छ कि हुन्न भन्ने खालका कुराहरू गर्दाखेरि नागरिक उड्डयन प्राधिकरण पर्यटन मन्त्रालयले कहिले पनि हामीलाई जानकारी गराएन। कहिले पनि यसको मुहार कस्तो हुन्छ भन्ने कुरो पनि हामी कसैलाई थाहा थिएन। कति क्षमताको हुन्छ भन्ने पनि हामी कसैलाई थाहा थिएन। कति मिटरको रनवे बन्छ भन्ने पनि हामीलाई थाहा थिएन। र अन्ततः उद्घाटन गर्ने बेलामा हामीलाई थाहा भयो यो 2500 मिटर मात्र बन्दैछ, जबकि अन्तर्राष्ट्रिय विमानस्थलको न्यूनतम आवश्यकता भनेको 3000 मिटर हो। 3000 मिटर नभइकन अन्तर्राष्ट्रिय विमानस्थलको मान्यता प्राप्त गर्नको लागि पनि अत्यन्त कठिन हुन्छ। आवश्यकता प्यासेन्जरहरू झन्डै 200 जना प्यासेन्जर, 180 देखि 200 जना प्यासेन्जर जबसम्म ओर्लन सक्दैन तबसम्म त्यो अन्तर्राष्ट्रिय स्तरको हुन नसक्ने एउटा प्रावधान छ। तर दुर्भाग्यवश पोखरामा 2500 मिटरबाट बन्यो। त्यसको प्रश्न गर्दाखेरि होइन जग्गा नभएर हामीले बनाउन नसकेको भन्ने खालको जवाब आयो। एक दोस्रो कुरो, त्यो निर्माण भइसकेपछि टर्मिनल बिल्डिङमा कति प्यासेन्जर अटाउन सक्छन् भन्ने पनि हामीले प्रश्न गर्यौँ। त्यो प्रश्नको जवाब पनि हामीले पाउन सकेनौँ। फलस्वरूप आज तपाईँ हामी जानुपर्ने स्थिति आयो भने 2 घन्टा ढिलो भयो भने त्यहाँ बस्ने ठाउँ हामीसँग छैन। टर्मिनल बिल्डिङ यति सानो बनाइएको छ त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा हामीले भन्नै नसक्ने स्थितिमा पुगेको छ। बडो विडम्बनापूर्ण स्थिति। तेस्रो कुरो, त्यो जहाजलाई चाहिने पेट्रोल भर्न, डिजेल भर्न वा हवाई पेट्रोल भर्नको लागि कुनै किसिमको प्रावधान छैन। आज पनि हामीले देखिरहेका छौँ जहाज आउनासाथ पुरानो एयरपोर्टबाट ट्याङ्करमा तेल लिएर जानुपर्ने स्थिति छ, जुन कुनै किसिमको अन्तर्राष्ट्रिय हवाई अड्डाले मान्यता दिँदैन। चौथो कुरो, कथम कराची जहाज बिग्रियो भने त्यसलाई निर्माण गर्नको लागि ह्याङ्गरको आवश्यकता पर्दछ। त्यो ह्याङ्गर त्यहाँ बनाइएको आज पनि छैन। पाँचौँ कुरो, प्रत्येक अन्तर्राष्ट्रिय विमानस्थलमा प्यासेन्जर मात्र होइन सामानहरूको आयात र निर्यात पनि हुन्छ। त्यो आयात र निर्यात गर्नको लागि कार्गो बिल्डिङको आवश्यकता पर्छ। त्यो कार्गो बिल्डिङको निर्माण पनि त्यहाँ सम्पन्न भएको छैन। चौथो कुरो, जति पनि पूर्वाधार बनिएका छन् त्यो बनाएको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको जहाजको रनवे जहाँ बनाइएको छ 2500 मिटर त्यहाँको माटो थप्नुपर्ने थियो। 1.5 मिटरदेखि 2 मिटर माटो थप्नुपर्ने प्रावधान थियो। 2500 मिटर इन्टु 45 मिटरमा माटो 1.5 मिटरदेखि 2 मिटरसम्म थप्नुपर्ने कुरामा चिनिया ठेकदारले उल्टो त्यहाँबाट 1.5 मिटर माटो झिकेर लगेको छ, जसले गर्दाखेरि हामी देखेका छौँ लेखनाथको डाँडा जुन काट्नुपर्ने स्थिति थिएन त्यो काट्नुपर्ने स्थिति भयो। किन भयो भन्दाखेरि हाम्रो रनवे जमिनभन्दा मुनि पर्यो। त्यो जमिनभन्दा मुनि परेको हुनाले जहाजहरूलाई ल्यान्डिङ गर्नको लागि हेर्नको लागि बडो अप्ठ्यारो भएको हुनाले डाँडा काटिएको हो। यसको तात्पर्य के भन्दाखेरि हामी प्राविधिक रूपमा पनि यो जहाज सजिलैसँग ओर्लन सक्ने अवस्थाबाट वञ्चित भएको छ। कथम कराची ओर्लन सक्यो भने पनि पुरा प्यासेन्जर अहिले यहाँ ओर्लन सक्ने भनेको जहाज भनेको 158 देखि 60 जना अटाउन सक्ने जहाज मात्रै हो। अब जहाज पनि त्यो 158 जना लिएर ओर्लन सक्ने अवस्था अहिले छैन। प्राविधिक रूपमा त्यसलाई अस्वीकार गरिएको छ। त्यसैले पनि यो विमानस्थलमा सजिलैसँग
अरू देशका हवाई कम्पनीका जहाजहरू आउन नचाहेको दृष्टिकोण विस्तार रूपमा इकाओ मार्फत हामीले प्राप्त गरिसकेका छौँ। त्यसैले प्राविधिक रूपमा पनि कहीँ न कहीँ टेक्निकल डिफिकल्टिजहरू, टेक्निकल प्रावधानहरू त्यहाँ देखिएको हामी सबैले बुझेका छौँ। तसर्थ अर्को महत्त्वपूर्ण तपाईँले बुझ्नुहोस्, जुन दिन उद्घाटन गरियो त्यो उद्घाटन गरेको दिनमा हस्तान्तरण पनि गरिने थियो। हस्तान्तरण गर्ने बेलामा त्यहाँ चिनिया कम्पनीले राख्नुपर्ने सम्पूर्ण खालका उपकरणहरू राखिएका थिएनन्। त्यो ल्यान्डिङ गर्नको लागि चाहिने इन्स्ट्रुमेन्टहरू धेरै पछि मात्र राखिएका हुन्। त्यसैले अपुरो एयरपोर्टलाई हस्तान्तरण गरेर छिटो छिटो उद्घाटन गराउने जुन प्रपञ्चको सुरुवात भयो, यसमा नागरिक उड्डयन प्राधिकरण सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो, जसले जिम्मेदारी लिनुपर्दछ र यसले गैर जिम्मेदारी काम गरेको छ। त्यसैले नेपालको हकमा त्यो नागरिक उड्डयन प्राधिकरण जसले विमानस्थल निर्माण गर्ने जिम्मा पाएको छ, त्यसले पर्याप्त मात्रामा सुपरिवेक्षण नगरेको कारणले गर्दाखेरि, पर्याप्त मात्रामा त्यो परामर्शदाताको राय सल्लाह नलिँदाखेरिको परिस्थिति आज हामीले भोगिरहेका छौँ। त्यसको मतलब हो हामीले धेरै खर्च पनि गऱ्यौँ। आज 22 अरबको कुरा आइरहेको छ। 22 अरबमा त्यो माटो झिकेर छिने डाँडाको त्यो डाँडा काट्दाखेरिको खर्च झन्डै 2 अरबभन्दा बढी परेको छ। त्यो हाम्रो अतिरिक्त भार हो। त्यति मात्र होइन, हाम्रो सम्झौतामा सम्पूर्ण खालका भ्याट र भन्सार ठेकदारले तिर्नुपर्ने थियो। तर कालान्तरमा आएर नागरिक उड्डयनको प्राधिकरणको सिफारिसमा अर्थ मन्त्रालयले त्यो 2 अरब रुपियाँ बराबरको भ्याट र भन्सार नेपाल सरकारले तिरेको हामीसँग प्रमाण पनि छ। आज अख्तियारले त्यही फाइल खोजिरहेको छ, जुन फाइल सदर त्यस बेलाका अर्थमन्त्री वर्षमान पुनले गरेका थिए। पनि बडो विडम्बनाको अवस्थित छ। पारदर्शी हुन सक्ने सरकार, त्यो पारदर्शी हुन नसकेको कारणले गर्दाखेरि चिनिया ठेकदारले यदि सहज रूपमा ओभर भ्यालुएसन गर्यो, ओभर बिलिङ गर्यो, बिल अफ क्वान्टिटीले बढायो, हामी कल्पनै गर्न सक्दैनौँ। त्यसैले आज भ्रष्टाचारका कुराहरू उठिरहेका छन्। भोलि सम्भवतः अख्तियारले सबै कुरोको छानबिन गरेपछि हामीले प्राप्त गर्न सकौँला, यो आफ्नो पक्ष हो। त्यसैले किन बन्न सकेन भन्ने प्रश्न यहाँनिर ज्वलन्त उदाहरण देखिएको छ। तेस्रो कुरो, त्यो रनवे हामी सबैले देखेका छौँ। उद्घाटन गर्ने बेलामा पनि आज पनि देख्छौँ, सबै ढलान गरिएको छ। सबै ढलान गरिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार ढलान गरिएको रनवे भनेको सैनिक जहाज उडाउनको लागि र ओह्राल्नको लागि मात्र गरिन्छ। जहाँ व्यावसायिक उडानहरू हुन्छन् त्यहाँ सबै पिच नै हुन्छ। त्यो जहाजको क्षमतालाई हेरेर, जहाजको पेसेन्जरको सुरक्षाको दृष्टिकोणले सबै एस्फाल्टले त्यो रनवे बनाउनु पर्ने थियो। तर यो ढलानको कारणले गर्दाखेरि शङ्काहरू उब्जेका छन्, किन ढलान बनाइयो? यो प्रश्नले अत्यन्त महत्त्वपूर्ण सुरक्षाको दृष्टिकोणले पनि झकझकाइरहेको छ। त्यति मात्र होइन, हेर्नुहोस्, टेक्निकल्ली मिस्टे हाम्रा सबै पानीहरू आज रनवेभित्र किन पस्छन्? किन आज यो विमानस्थलको पूर्वपट्टिको भागहरू जहिले पनि किन भट्किरहेका छन्? यो प्रश्न बारेमा नागरिक उड्डयन प्राधिकरणले जवाब दिने ठाउँ छैन, ठेकदारले कहिले पनि यसलाई वास्ता गरेन। त्यसैले यस्ता खालका कुराले गर्दाखेरि त्यो विमानस्थल अत्यन्त जोखिमयुक्त अवस्थामा छ भन्ने कुरोको प्रमाणित छ। र आज म यसै समारोहमा पनि साथीलाई के माग गर्न चाहन्छु भन्दाखेरि त्यो विमानस्थलको पारदर्शिता कुरा र त्यसको टेक्निकल प्राविधिक पक्ष बारेमा पनि अब सरकारले तुरुन्त नै आफ्नो श्वेतपत्र जारी गर्नुपर्दछ भन्ने लाग्दछ। त्यसै कारणले गर्दाखेरि आज विदेशका हवाई कम्पनीहरू सजिलैसँग पोखराको एयरपोर्टमा ल्यान्ड गर्न चाहिरहेका छैनन्। एउटा कुरो याद गरौँ, अस्ति भर्खरै चिनिया सरकारबाट हामीलाई सद्भावनापूर्वक 3-4वटा चार्टर विमानहरू आएका छन्। एकपल्ट सम्झौँ, ती चार्टर विमानबाट त्यो जहाजमा पूर्ण रूपमा अटाउन सक्ने पेसेन्जरहरू ल्याइएका छैनन्। त्यो ल्याउन नसक्ने पछाडि पनि त्यही टेक्निकल कारण देखाइएका छन्। त्यसैले चिनिया कम्पनीले जुन किसिमको उसले म यस्तो खालको विमानस्थल निर्माण गर्छु भन्ने कुरा गरेको थियो, त्यसलाई राम्रोसँग नियमन नगरेको कारणले गर्दाखेरि, नागरिक उड्डयन प्राधिकरणको गैर जिम्मेदारी कारणले गर्दाखेरि आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दुःख पाएको छ। हामीलाई लज्जा बोध गर्नुपर्ने स्थिति आएको छ। यसबारेमा छानबिन हुन जरुरी छ। अब प्रश्न छ, त्यसमा के नचलाउने त? अब यो यतिकै राख्ने त भन्ने प्रश्न उठ्न सक्दछ। होइन, यो हाम्रो लागि अत्यन्त ठुलो व्यवहार हो
ऋण सरकारले तिर्छ, तर सम्पूर्ण ऋणको व्यवहार हामी हौँ। हामी प्रत्येक मान्छेको टाउकोमा सरकारले तिर्ने पैसाको भार हामीले बोकिरहेका छौँ। सरकार त हाम्रो हो नि, हामीले पैसा तिर्न सरकार बनेको हो। त्यसैले त्यो चीन सरकारलाई एक्जिम ब्याङ्क मार्फत तिर्ने 22 अरब पनि हामी नेपाली जनताले तिर्ने हो। पोखरेली मात्र होइन, सारा नेपाली जनताले तिरेको करको हिसाबले हामीले तिरेका छौँ। आजको दिनमा हिसाब गर्नुहुन्छ भने प्रत्येक व्यक्तिको टाउकोमा 84,000 रुपियाँ ऋण छ। प्रत्येक हाम्रा नयाँ बच्चा जन्मनेले 84,000 को ऋण बोकेर जन्मिरहेको छ। त्यो अवस्थाबाट हामी सृजना भएको छ। त्यसैले ऋण तिर्नु कुरो ठुलो कुरो होइन, तर प्रत्येक मान्छेको टाउकोमा, प्रत्येक दिदीबहिनीको टाउकोमा, प्रत्येक दाजुभाइको टाउकोमा त्यो ऋणको व्यवहार बोकेको हुनाले हामीले तिरेको पैसा चाहिँ गलत दिशामा प्रयोग गर्नुहुन्न भन्ने कुरोको आवाज बुलन्द रूपमा उठाउन जरुरी छ। त्यसैले यदि त्यहाँ गलत काम भएको छ भने, भ्रष्टाचार गरेको छ भने त्यसलाई दण्डित गर्नुपर्छ भन्ने कुरामा हाम्रो आम सहमति हुनुपर्छ भन्ने मलाई लाग्दछ र त्यसमा छानबिन यथेष्ट रूपमा होस् र हाम्रो पोखरेलीको भविष्यमाथि खेलबाड गर्ने नागरिक उड्डयन प्राधिकरणको छानबिन हुनुपर्छ भन्ने कुरा पनि म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। अब प्रश्न उठ्यो, अघि साथीले भनिसक्नुभयो, बडो अप्ठ्यारो नेपाल हेर्नुहोस्। हाम्रा दुईटा छिमेकीहरू असाध्य विकसित भइसकेका छन्, असाध्य बलियो भएका छन्। सैनिक शक्तिको हिसाबले, आर्थिक शक्तिको हिसाबले, जनसङ्ख्याको हिसाबले, विकासको हिसाबले अत्यन्त बलियो छ। हाम्रो घर तोलमा पनि हाम्रो छिमेकी बलियो भयो भने हामीलाई बडो आनन्द लाग्छ नि। मलाई चाहेको बेलामा यसले मद्दत गर्छ, मलाई चाहेको बेलामा यसले ऋण देला, चाहिएको बेलामा सहयोग गर्ला, मिठो मिठो खाना पकाएको छ भने हामीलाई खाने देला भन्ने खालको हामी कल्पना गर्छौँ नि त। नेपाल त्यही नै हो। हामीलाई बडो गर्व छ, चीन र भारत जस्ता ठुला शक्तिहरू हाम्रा मित्र राष्ट्रको रूपमा स्थापित छन्। तर आज पोखरा विमानस्थल त्यही दुईटा मित्र राष्ट्र शक्तिको लागि विवादको चुरो भएको छ। त्यही विवादको चुरोले गर्दाखेरि नेपालले दुःख भोग्नुपर्ने स्थिति सृजना भएको छ। म आह्वान गर्न चाहन्छु त्यो भारत सरकार र चीन सरकारलाई, तिमीहरूको द्वन्द्वले, तिमीहरूको विवादले नेपाललाई कटघरामा उभ्याउन पाइँदैन। तपाईँहरूले नेपाललाई यस्ता खालका दुःखका व्यवहारहरू गर्नु पाइँदैन। तपाईँले त अझ सदासदाका साथ कसरी सहुलियत दिने भन्ने कुरो हेर्न जरुरी छ। चीन सरकारको तर्फबाट यदि गलत काम भएको छ ठेकदार मार्फत भने त्यो ठेकदारलाई सजाय गर्ने काम पनि चीन सरकारको हो। यदि गलत ढङ्गले पैसाहरू लिएको छ भने त्यो पैसा फर्काउने काम पनि चीन सरकारको हो। यदि भारतले होइन पोखरा विमानस्थलमा हामी जहाज उठाउन सक्दैनौँ, हामीले जहाज त्यहाँ ल्यान्ड गर्न सक्दैनौँ, कुनै पनि भारतीय जहाजहरू आउँदैनन् भन्ने खालका पूर्वाग्रह गरेर राख्छ भने त्यो पनि गलत हो। त्यो गलत कहाँनिर छ भन्दाखेरि उसको काम नेपाललाई माथि उकास्नको लागि सहयोग गर्ने हो। अझ पोखरा त गोर्खालीहरूको ठाउँ हो। यो हिजोको दिनमा त्यो भारतलाई हामीले गोर्खा सैनिकको मार्फत जुन सहयोग गरेको थियो त्यसको ऋण पनि तिर्नुपर्ने जिम्मेवारी भारत सरकारको हो। त्यसैले भारत सरकारले पोखरालाई हेर्ने दृष्टिकोण अझ परिवर्तन गर्नुपर्छ। किन पनि परिवर्तन गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिले पेन्सन क्याम्प अफिस पनि पोखरामा राखिएको थियो, त्यो एउटा सरासयता थियो। त्यसैले भारत सरकारले पोखरालाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न जरुरी छ। होला चीनसँगको उसको मतभेद होला, चीनसँगको उसको विवाद होला, त्यो विवाद र मतभेद नेपालमा देखाउने होइन, पोखराले देखाउने होइन। त्यसैले पोखरा विमानस्थलमा दुवै पक्षले अत्यन्त सदासदाका साथ यसलाई सञ्चालन गर्नको लागि सहयोग गर्नुपर्छ भन्ने धारणालाई अब नेपालले कूटनीतिक रूपमा अगाडि बढाउन जरुरी छ। त्यो जरुरी निश्चित यस कारणले पनि छ, अघि युगनाथजीले भन्नुभयो जस्तै कुनै पनि हारले बिआरआई यो प्रोजेक्ट नै होइन। बिआरआईले चीनले सरकारले हामीलाई दिने भनेको 9 वटा कार्यक्रम मात्र हुन्, जुन 9 वटा कार्यक्रममा यो छैन। त्यसैले बिआरआई यदि साँच्चीकै भारतको लागि पूर्वाग्रह हो भने अब नेपाल सरकारले भनिदिनुपर्छ यो बिआरआई अन्तर्गत होइन, त्यसैले तिमीहरूलाई खुल्ला रूपमा यहाँ आउन जानको लागि कुनै अवरोध छैन भन्ने खालका कुराहरू देखाउन जरुरी छ। यो नेपालको कूटनीतिक सफलता प्राप्त गर्ने एउटा माध्यम पनि हो। त्यसैले नेपालले भारत र चीनलाई एकै ठाउँमा राख्नको लागि जुन प्रयास अगाडि सार्न सक्यो भने नेपालको भविष्य अझ पनि योभन्दा उज्जवल छ। हामी सन्तुलनमा राख्न सक्दछौँ, उनीहरूलाई एक ठाउँमा राख्न सक्दछौँ। हामीले त्यो गर्ने प्रयास अब सुरु गर्नुपर्छ। अब प्रश्न छ कसरी सञ्चालन गर्न सकिन्छ त? यो सञ्चालन गर्नुको पछाडि केही कारणहरू छन्। एउटा कुरो म तपाईँहरूको अगाडि भनौँ, काठमाडौँमा शासन गर्ने हिजोसम्मको सिंहदरबार र सिंहदरबारमा बस्ने सबै खालका शासकहरू यो वा ऊको कुरो होइन, त्यसले काठमाडौँ बाहिर हेर्ने दृष्टिकोण अत्यन्त फरक छ।
ऊ काठमाडौँभन्दा अरू विकास भएकै हेर्न चाहन्न, सबै कुरो काठमाडौँमा केन्द्रित गर्न चाहन्छ। अझ पोखरा त उसको लागि सबैभन्दा ठुलो आँखाको तारो भएको छ। पोखरामा विकास भयो भने काठमाडौँ पछि पर्छ भने मानसिकता त्यो सिंहदरमा बस्ने शासकहरू, ती कर्मचारीहरू र ती व्यवसायीहरूमा छ, जसले गर्दाखेरि पोखरालाई पछि पार्ने काममा उनीहरू निरन्तर लागिरहेका छन्। आज 50 वर्ष 52 वर्ष किन लाग्यो पोखरामा विमानस्थल बन्नको लागि? त्यही मानसिकता हो। त्यो मानसिकता आज पनि निरन्तर जारी छ। त्यसैले पोखरा विमानस्थल नचल्दाखेरि के फरक पर्छ भने भाष्य आज पर्यटन मन्त्रालयमा र नागरिक उड्डयन प्राधिकरणमा चलिरहेको छ, निरन्तर चलिरहेको छ। त्यति मात्र होइन, हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएको बेलादेखि नै तपाईँले हेर्न जानुभयो भने त्यो अन्तर्राष्ट्रिय विमानस्थलको लागि चाहिने न्यूनतम पूर्वाधार आजसम्म तयार भएको छैन। तपाईँ हेर्न जानुहुन्छ, भन्सारको अधिकारीहरू त्यहाँ छैनन्, भन्सारको कार्यालय खोलिएको छैन, सुरक्षाका कार्यालयहरू खोलिएका छैनन्। अस्ति भर्खरै इमिग्रेसन अध्यागमनका केही मान्छेहरू राखिएका छन् त्यहाँनिर। त्यसैले त्यो अन्तर्राष्ट्रिय विमानस्थलको चाहिने सबै कुराहरू हामी प्राप्त गर्न सक्दैनौँ। त्यो प्राप्त नगरेसम्म संसारभर हवाई उडान गर्ने हवाई कम्पनीहरू सजिलैसँग यहाँ आउन नसक्ने अवस्थाबाट गुज्रिन्छ। मैले अघि पनि भनिहालेँ, सानो पूर्वाधार बनिएको छ। यो हो कि होइन जस्तो। यदि चिया खान जानु पर्यो भने त्यो चिया खाने ठाउँ छैन, तपाईँले पाउनुहुन्न। कत्रो विडम्बना हेर्नुहोस्। त्यसैले यस्ता खालका पूर्वाधार अब सरकारले तुरुन्तै निर्माणको पुरा कम्प्लिट गर्न जरुरी छ। त्यो सरकारको दायित्व हो। एक, अहिलेको नागरिक उड्डयन प्राधिकरणका प्रमुख जो छन्, यो विमानस्थल बनाउनुभन्दा धेरै पहिलेदेखि यहाँका प्रमुख भएर बसेका थिए। उसले सबै नाली बेली थाहा छ। यो बन्नुभन्दा अगाडिका धेरै रकमहरू खर्च गरेको पनि हामी सबैले बुझेका छौँ। र नागरिक उड्डयन प्राधिकरणका अहिलेका प्रमुखलाई जबसम्म प्रमुखबाट हटाइन्न तबसम्म पोखरा विमानस्थलको भविष्य सुरक्षित छैन। त्यसैले यो नागरिक उड्डयन प्राधिकरणका प्रमुखलाई, महाप्रबन्धकलाई तत्कालै हटाएर नयाँ संरचना गर्नको लागि पर्यटन मन्त्रालय ढिलो गर्नुहुन्न। तर त्यो महाप्रबन्धक यदि बलियो छ, यदि शक्तिशाली छ कि पर्यटन मन्त्रीले कारबाही गर्छु भन्दा पनि गर्न सकेन। कत्रो विडम्बना। जसले गलत काम गरेको छ त्यसलाई कारबाही गर्छु भन्दाखेरि पनि कारबाही हुन नसक्ने यो मुलुक कुन अवस्थाबाट गुज्रिरहेको छ भन्ने कुरा हामी सोच्न सक्दछौँ। त्यसैले हामी कल्पना गरौँ, अख्तियारले कथम कराचित कारबाही चल्यो भने पनि त्यस्ता मान्छेहरू अझ कारबाहीभन्दा बाहिर पर्छन् कि भन्ने हामीलाई बडो सङ्कोच लागिरहेको छ। त्यसैले यदि पोखरा विमानस्थललाई साँच्चीकै सञ्चालन गर्ने दृष्टिकोण राख्ने हो भने नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धकलाई सबैभन्दा पहिले हटाउनु जरुरी छ, जसले गर्दाखेरि नयाँ महाप्रबन्धकले पोखरा विमानस्थलको बिजनेस प्लान, जबसम्म बिजनेस प्लान बन्दैन तबसम्म यो अन्तर्राष्ट्रिय विमानस्थल चल्दैन। त्यसैले त्यो बिजनेस प्लान बनाउन सक्ने व्यक्तिको रूपमा स्थापित गर्न जरुरी छ, जसले गर्दाखेरि भोलिका दिनमा हामी शैलीसँग सञ्चालन गर्न सकौँ। तेस्रो कुरो, आजसम्म हामीलाई के भनिएका छन् भन्दाखेरि सरकारले पनि प्रधानमन्त्रीले पनि कहिले कहिले के भन्छन् भन्दाखेरि होइन भारतीय वायु सेवाले रुट नदिँदाखेरि हामीलाई अलिकति गाह्रो परेको छ भन्ने खालका कुराहरू गर्छन् होला। यत्रो आकाश कहाँनिर रुट दिने, कसरी दिने भन्ने खालको दुई देशका कुरा पनि हुन् र इका भन्ने संस्थाले त्यसलाई गाइड पनि गर्छ र कहाँबाट उडान गर्न दिनुपर्छ सुरक्षाको दृष्टिकोणले, व्यावसायिक दृष्टिकोणले भन्ने खालका कुराहरू। तर जबसम्म नयाँ रुट हामीले प्राप्त गर्न सक्दैनौँ तबसम्म भएको रुटलाई सञ्चालन गर्नलाई नेपाललाई कसैले छेक्न सक्दैन। हामी पश्चिम होइन पूर्वतर्फ हामी जतिखेर जहाँ पनि जान सक्छौँ, त्यो बाटो हाम्रो सुरक्षित छ, त्यो हाम्रो अधिकार पनि हो, जसलाई फिफ्थ राइटको रूपमा हामी लिइरहेका छौँ। त्यसैले त्यो पाँचौँ अधिकारलाई प्रयोग गर्दै हामीले पूर्वतिरका जति पनि कुराहरू हामी गर्न सक्छौँ नि त्यसलाई प्रयोग गर्न सक्छौँ। अब भारत र चीनले सदासदा देखाउने यहीँनिर हो। यदि चिज साँच्चीकै गम्भीर छ भने, यो हवाई अड्डालाई पूर्ण रूपमा सञ्चालन गर्ने इच्छुक छ भने र नेपालपट्टिकोले सदासदा देखाउने हो, बिहारलाई केवल राजनीतिक औजार मात्र होइन, कूटनीतिक असफलता मात्र होइन, साँच्चीकैले राम्रो गर्नको लागि ऊ निरन्तर लागिरहन्छ भने अब जरुरी छ पोखरा ल्हासा पोखरा सञ्चालन गरौँ, पोखरा चेङ्डु पोखरा सञ्चालन गरौँ। कसैले छेक्दैन। यो चीन र नेपालको शुद्ध उडानको कुरो हो। त्यति मात्र होइन, हामीले धेरै पटक भनेका छौँ पोखराबाट कुनमिङ, कुनमिङबाट हङकङ, हङकङबाट फेरि कुनमिङ, कुनमिङबाट पोखरासम्म हामी ल्याउन सक्छौँ। त्यो सञ्चालन गर्नको लागि कतै अवरोध छैन। अब चीन सरकारले नेपालको सदाशयता र नेपालको हितलाई ध्यानमा राखेर यी रुटहरू सञ्चालन गर्न सक्यो भने हामी ढुक्क छौँ। त्यति मात्र होइन,
चीन सरकारले हामीलाई एउटा प्रतिबद्धता जनाएको छ कि पोखरा विमानस्थलमा एक हप्तामा 10वटा उडान हामी गर्छौँ भनेर हामीलाई वचनबद्ध गराएको छ। त्यो वचनबद्ध पुरा गर्ने जिम्मेवारी भनेको नागरिक उड्डयन प्राधिकरण र पर्यटन मन्त्रालयको हो। अब हामीले नेपाल सरकारको पर्यटन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणलाई त्यो लागू गर भनेर हामीले दबाब दिन जरुरी भइसकेको छ। यो चीनसँग मात्र होइन, अरू मुलुकसँग पनि पोखरामा हवाई उडान गर्छौँ भन्ने प्रतिबद्धता उसले देखाएकै छ। प्रश्न कहाँनिर उठ्छ भन्दाखेरि यदि टेक्निकल्ली मिलेको छैन भने टेक्निकल्ली मिलाउनु पर्यो। प्राविधिक रूपमा अलिकति अप्ठ्यारो छ भने त्यो प्राविधिक रूपमा मिलाउने काम भनेको नागरिक उड्डयन प्राधिकरणको कुरा हो। त्यसैले यो चीन सरकारले देखाउने यहाँनिरको हाम्रो सदास्यताको कुरो। अर्को सदास्यता भनेको हामी पोखराबाट पश्चिम बङ्गालको बागडोरा अहिले भारतको सबैभन्दा प्रमुख हबको रूपमा अहिले स्थापित भएको छ। त्यो बागडोरासम्म हामी सञ्चालन गर्न सक्छौँ। पोखराबाट पटना हामी सञ्चालन गर्न सक्दछौँ। पोखराबाट भुटानको राजधानी पारो हामी सञ्चालन गर्न सक्दछौँ। पोखराबाट क्वालालम्पुर हामी सञ्चालन गर्न सक्दछौँ। पोखराबाट ब्याङ्कक हामी सञ्चालन गर्न सक्दछौँ। अब नागरिक उड्डयन प्राधिकरणले विचार गर्नुपर्ने अवस्था के भन्दाखेरि उसको बिजनेस प्लान तयार भएर सबैलाई भन्न सक्नु पर्यो कि अब सक्षम छ तिमीहरू सञ्चालन गर्नको लागि आओ। त्यसैले अघि पूर्ववर्ती साथीले भने जस्तै सबैभन्दा पहिले त नेपालबाट सुरु गरौँ न त। नेपालको हिमालयन एयरलाइन्सबाट सुरु गरौँ, नेपाल एयरलाइन्सबाट सुरु गरौँ। ल सुरु हुने भयो भनेर, तर आजको भोलि उडान हुँदैन। अन्तर्राष्ट्रिय उडान हुनको लागि कमसेकम 2-4 महिनाको समय दिन जरुरी छ। सारा संसारले थाहा पाउनुपर्छ कि नेपालको जहाज कहाँबाट अन्तर्राष्ट्रिय उडान हुनेछ भनेर। टिकट काट्नको लागि पनि, टिकटको व्यवस्था गर्नको लागि पनि उसलाई 5 महिना 6 महिना अगाडि नै सूचित गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यसैले आजसम्मको तयारी नभएको हुनाले आउँदो 5 महिना 7 महिना नेपालबाट उडान हुन सक्ने सम्भावनाहरू छैनन्। त्यसैले त्यो सम्भावनालाई परिणत गर्नको लागि अब हाम्रो दबावमूलक कार्यक्रम त्यत्तिकै जरुरी छ। योभन्दा सशक्त ढङ्गले हामी अगाडि जान सकेनौँ भने पोखरा अझ 1 वर्षसम्म कुनै खालका अन्तर्राष्ट्रिय उडान हुन सक्ने अवस्थाहरू छैनन्। एकातर्फ पूर्वाधार अपुरो छ, अर्कोतर्फ हामीले कुनै बिजनेस प्लान बनाएका छैनौँ, अर्कोतर्फ हामीले कुनै सरकारसँग समन्वय गरेका छैनौँ, सम्झौता लागू गर्नको लागि हामीले दबाब दिन सकिरहेका छैनौँ, अर्कोतर्फ चीन र भारतलाई हामीले एक ठाउँमा राख्न सकेका छैनौँ। यी विविध कारणले गर्दाखेरि बडो अप्ठ्यारो स्थितिमा हामी पुगेका छौँ। त्यो अप्ठ्यारोलाई सप्ठ्यारोमा परिणत गर्नको लागि तपाईँहरू जस्ता आन्दोलनकारी जसले दबाब दिएर नेपाल सरकार बाध्य भएर यो निर्माण गर्नको लागि निर्णय गर्नु पर्यो। आज सञ्चालन गर्नको लागि पनि त्यो निर्णय गराउन हामी सक्छौँ भन्ने हाम्रो अठोट छ, हामी सक्छौँ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरो नागरिक उड्डयन प्राधिकरण अत्यन्त स्वच्छताका साथ, अत्यन्त उदार हृदयका साथ पोखराबाट पनि सञ्चालन हुनुपर्छ भन्ने दृष्टिकोण अगाडि बढाउन जरुरी छ। दोस्रो कुरो, नेपाल सरकार गम्भीर हुन जरुरी छ। नेपाल सरकारको गम्भीरता देखिएको छैन। नेपाल सरकार अझ पनि आर्थिक विकासको कुरा भन्दा पनि पोखरेलीको हाम्रो आम्दानी बढाउन, हाम्रो जीवनस्तर बढाउने कुरा गर्नु भन्दा पनि नाना किसिमका अन्यत्र राजनीतिक कुरा गरेर हामीले पन्छाइरहेका छौँ। अब होइन, हामी आर्थिक विषयका मुद्दालाई सबभन्दा अगाडि राख्नु जरुरी छ। हाम्रो जनजीविकाको कुरा हो, हाम्रो सन्ततिको कुरा हो, हाम्रो बालबच्चाको कुरा हो, हाम्रो भविष्यको कुरा हो। त्यसैले यो बारेमा हामी सबै एक ठाउँमा बस्न सक्यौँ भने सम्भवतः आजको यो प्रयास फेरि एउटा नयाँ अभियानका साथ अगाडि बढ्न सक्छौँ भन्ने लाग्दछ। र आज बडो चिन्ताको विषय छ, पोखराका सम्पूर्ण कारोबारीहरू चाहे यहाँ बस्नुभएका साथीहरू हुन् वा अन्त बसेका हुन्, हाम्रो आर्थिक कारोबार अत्यन्त कमजोर भएको छ। हाम्रा व्यापारहरू कमजोर भएका छन्। पोखरामा पर्यटकहरू आउन छोडिसकेका छन्। हाम्रा गतिविधिहरू शून्य भएका छन्। यस्तो अवस्थामा हामी कसरी बाँच्ने भन्ने प्रश्न आज आम पोखरीले सोच्नुपर्ने, बुझ्नुपर्ने जरुरी छ। अर्कोतर्फ हामी पीडित छौँ। तपाईँ हाम्रा सानसाना 1000, 2000, 4000 रुपियाँ जम्मा गरेका सहकारीले हाम्रो पैसा फर्काएका छैनन्। त्यसले गर्दाखेरि हाम्रो पीडा अर्को बढेको छ। हाम्रो आम्दानीका स्तरहरू कम भएका छन्। त्यसैले यो सबै परिप्रेक्ष्यमा हामीले के बुझ्न जरुरी छ भन्दाखेरि पोखरामा आर्थिक कारोबार वृद्धि गर्नको लागि, पोखरामा योभन्दा बढी कारोबार र व्यवसाय गर्नको लागि सबैका आँखामा, सबैका अनुहारमा हँसिलो अनुहार राख्नको लागि पनि अब आर्थिक विकासको लागि सरकारलाई दबाब दिनु जरुरी छ। त्यो दबाब भनेको सबैभन्दा पहिले अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नको लागि हाम्रो कामको सुरुवात हो। त्यो सुरुवात गर्नको लागि पनि आजको यो प्रयासले सार्थकता प्राप्त गर्नेछ भन्ने विश्वासका साथ पुनः एकपटक यो अभियान सुरु गर्नुभएकोमा राष्ट्रिय एकता अभियान, स्वतन्त्र पत्रकार सङ्घ
र उपस्थित साथीहरू र तपाईँ सबैलाई हार्दिक आभार व्यक्त गर्दै हामी सँगसँगै हिँडौँ, सँगसँगै दबाब सृजना गरौँ र अन्ततः हामी सफलता प्राप्त गर्न सक्छौँ र सरकारका सबै अपारदर्शी कुरालाई हामीले निम्त्यान्न पार्नको लागि, सरकारले गरेका गम्भीर त्रुटिलाई निम्त्यान्न पार्नको लागि पनि अब हामी एक भएर अगाडि बढौँ। यही तपाईँहरूसँग हार्दिक आग्रहका साथ बिदा हुन चाहन्छु। धन्यवाद साथी। धन्यवाद। आजका